नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। नेपालमा 170 भन्दा बढी पार्टीहरू खोलिएका छन्। मूलतः नेपालमा यति बेला 5-7 वटा पार्टीले मूल राजनीतिमा उनीहरूले सरकारमा भनौँ या प्रतिपक्षमा भूमिका निर्वाह गरिरहेका छन्। जनताले भनौँ 2-4 हजार भोट नदिएका पार्टीहरूको औचित्य के हुन्छ भनौँ, यो चुनावबाट जनताले 2-4 हजार भोट पनि नपत्याएका पार्टीहरू खारेजी गर्दा के फरक पर्छ, यो विषयमा पनि आज कुराकानी गर्छौं। र अहिले नेपालमा जति पार्टीहरू खोलेका छन्, पार्टी जति बढे यसमा चाहिँ नेपालको राजनीतिलाई व्यापारीकरण जस्तो बनाइयो र व्यापारीकरणको लागि पार्टीहरू खोलिए भनेर त्यो आरोप पनि लाग्ने गरेको छ। साना पार्टीको औचित्य के छ नेपालमा यति बेला भनौँ, नेपालमा 2 वटा पार्टी हुनुपर्छ, सत्तापक्ष या प्रतिपक्ष भन्ने बहस पनि उठिरहेको छ। र यति धेरै पार्टीहरूले आफ्नो औचित्य कसरी सिद्ध गर्छन् यो विषयमा कुराकानी गर्छौं। र अहिले जुन सामाजिक एकता पार्टी जो चुनावमा उम्मिदैछ, यो पार्टीले कस्ता एजेन्डा बोकेको छ, जनताका र देशका एजेन्डा के छन् र पार्टीले अब चुनावमा कस्तो परिणाम हासिल गर्ला र तयारी कहाँ पुगेको छ, यो विषयमा विशेष कुराकानी गर्छौं। र हाम्रो छलफलको क्रममा हुनुहुन्छ सामाजिक एकता पार्टीका महासचिव विदुर अधिकारी। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। अब सिधा प्रश्न, यहाँलाई नेपालको राजनीति चाहिँ अलि व्यापारीकरण जस्तो भयो भनेर एउटा आरोप लाग्ने गरेको छ। जति धेरै पार्टी भनौँ, यहाँ चाहिँ 170 भन्दा बढी पार्टी खोलिएका छन्। यति धेरै पार्टीको हुलमा तपाईहरु पनि व्यापार गर्न आएको हो? व्यापार शब्दलाई हामीले पहिलो रूपमा एउटा अति राम्रो प्रश्न सोधिदिनु भयो। हामीले व्यापारलाई अपराधिक कर्म, ठगी गर्ने पेशा भन्ने अर्थ बुझेका छौँ। तर उद्योग, पेशा, व्यवसाय, व्यापार भनेको जहिले पनि ट्रेड भनेको, लेनदेन भनेको, गिभ एन्ड टेक भनेको कुनै पनि मानव सभ्यता, संस्कृति, राष्ट्र उत्थान हुने एउटा माध्यम हो। त्यहाँ थोरै करेक्सन हजुर म गर्न चाहे। हामी व्यापारको निम्ति होइन, त हरेक नागरिकले आफ्नो आस्था, विचार, धर्म, मर्म, कर्म, पेशा, व्यवसाय, तपाईँको सञ्चार कर्म गर्न पाउनुहोस्। तपाईँको निजी सम्पत्तिमा, जीव ज्यानमा, घरमा, परिवारमा कसैको अनावश्यक हस्तक्षेप नहोस्। यसको निम्ति हाम्रो सामाजिक न्याय सहितको उन्नत लोकतन्त्रको निम्ति हाम्रो पार्टी भएको छ। तर सिधा प्रश्न, नेपालमा यति धेरै पार्टी 170 भन्दा बढी पार्टी छन् नि नेपालमा, यति पार्टी किन चाहियो? यति धेरै पार्टी नेपालमा किन चाहियो? अनि यो चाहिँ कस्तो छ भने, तपाईँ नयाँ स्कुल किन स्थापना गर्नुहुन्छ, नयाँ सेवा किन गर्नुहुन्छ, नयाँ सञ्चारगृह किन स्थापना गर्नुहुन्छ, नयाँ सन्तान किन जन्माउनुहुन्छ भने जस्तो प्रश्न भयो पहिलो कुरा। दोस्रो कुरा चाहिँ हाम्रो संविधानले हामीलाई के दिएको छ, वैचारिक मत मिल्ने व्यक्ति भेला भएर देशको राज्यको जुन नियम कानुन जे छ, संविधानको मूल मर्म प्रस्तावना छ, प्रस्थान बिन्दु छ, त्यसलाई संरक्षण गर्ने तरिकाले राजनीतिक दल स्थापना गर्न पाइन्छ। तपाईँको स्वतन्त्रता भयो, तर जनताले नपत्याए क्या। मेरो प्रश्न अझ कहाँ छ भने, जनताले अनुमोदन नगराएका, 2-4 हजार भोट नदिएका, स्थानीय तहको चुनावमा नै असफल भएका पार्टीहरूको औचित्य के को लागि छ त नेपालमा? जन्मदैमा उम्रदैमा कुनै पनि बिउले फल दिइसकेको हुँदैन पहिलो कुरा। तर हुने बिरुवाको चिल्लोपात त भन्छन् नि। राजनीति चाहिँ हेर्नुहोस् हिमालजी, यो वैचारिकी हो, यो रणनीति हो, यो मुक्केबाज पहलमानी आजको भोलि होइन, एकैछिन जितेर ढाल्छु, बन्दुके क्रान्ति होइन है त। तर बिहानीको झुल्के घामले दिउँसोको संकेत गर्छ भने जस्तै तपाईहरु जसरी पार्टी खोल्नु भयो, त्यो बिहानीको झुल्को घामले अलि केही संकेत त गर्नु पर्यो नि। जनताले केही न केही पत्याउने आधार त हुनु पर्यो फेरि। म बुझ्छु तपाईँ वेयर यु आर कमिङ फ्रम। तपाईँ कहाँबाट बोल्दै हुन्छ भने वैकल्पिक भनिएका अथवा नयाँ दल भनिएका बाबुराम फर्केर पुरानो शक्तिमा होइन, रविन्द्र मिश्र भनिएका त्यही मलाई कोही एउटा चाहियो, पारस चाहियो, चरेस नरेस खाने भयो भने चाहियो भन्ने पुगेको कुरा। मान्छे निराशा भएको अवस्था हो। नेपाली नागरिक आज किन यति निराश अवस्थामा छन् है? घरबार खेत बेचेर कि त अरबतिर जाने, कि त अरू करोडौं खर्च गरेर जापान जान भाँसिने अवस्थामा छ। पोलिटिकल यो देशमा कुनै भविष्य छैन। जनता निराश स्थापित दलबाट निराश छन्, विकल्प खोजेका छन्, तर यी साना पार्टीहरूलाई पत्याएका पनि छैनन् क्या जनताले। किनकि बीचका कतिपय खेलाडीहरूले दलले बलले धोका दिएको अवस्था भयो। यसको हुँदैमा कुनै व्यक्तिले कुनै दलले धोका दिँदैमा, खुट्टा नटिक्दैमा वैकल्पिक राजनीतिक आन्दोलनको औचित्य समाप्त हुँदैन। मान्छेलाई एउटा आशा खासा चाहिन्छ, एउटा भाष्य चाहिन्छ। राजनीतिक नेतृत्वले, दलले आज हामी किन आएका छौँ भने नेपाली जनताले पोलिटिकल सुसाइड गर्नु नपरोस्। यो देशको नागरिकता म त्याग्छु, जीव जनिया सुरक्षा छैन, म अरब भाषिन्छु अथवा फरेन कन्ट्रीतिर भाषिन्छु भन्ने त्यो सोच्नु नपरोस्। आफ्नो रहरले, आफ्नो ठहरले नागरिकले आफ्नो काम गर्न पाओस्। विदेश जाओ, देशमा बसो, इच्छाले परोस् है त, आफ्नो ठहरले गरोस्। यो के भन्छ, ऋणको जहर
पिएर बस्नु नपर्छ। यसको निम्ति हामी आएको जनताले नपत्याएपछि भनौँ न अब तपाईँहरू स्थानीय तहको निर्वाचन तपाईँले भने जस्तो यदि सुरुवातमै कुनै बिरुवाले फल दिइहाल्दैन त्यसको नै केही समय त लाग्छ, त्यो त समय सत्य हो। तर तपाईँहरू स्थानीय तहको निर्वाचनमा हुमिनु भयो, त्यसमा पनि जनताले पत्याएनन्। अब तपाईँहरू प्रदेश र सङ्घमा हुमिँदै हुनुहुन्छ, केही न केही जनताले तपाईँहरूलाई पत्याउने आधार त त्यहाँ खडा गर्नुपर्छ। अवश्य। यदि पत्याएनन् भने तपाईँहरू के गर्ने हो? राजनीति छोडेर समाजसेवा लाग्ने हो? अब हामी स्थानीय निर्वाचनमा हामीले 20-25 ठाउँबाट होइन हामी लडेका थियौँ। धेरै ठाउँमा हामी भर्खर पार्टी स्थान भएको अवस्था 3 महिनाभन्दा पुग्दै थियो, सम्भव थिएन होइन, सङ्गठन विस्तार हुँदै मात्रै थियो, कमिटी प्रारम्भिक गठन मात्रै भएको अवस्था थियो। यो बिच 3 महिना हामीले अलि बढी कार्य गरेर विभिन्न मोर्चाबन्दी गर्ने कामदेखि सङ्गठन काम गरिरहेका छौँ। र मैले वास्तवमा हामी काङ्ग्रेसलाई सोध्यो भने पनि के भन्छ भने हाम्रो तयारी पुगेको हामी 400 पुग्थ्यौँ, माओवादी त्यसै भन्छ, एमाले त्यसै भन्छ, तयारी हाम्रो पुगेन। 60 तयारी गर्न कति समय लाग्छ? 40 वर्षदेखि हुनुहुन्छ, उहाँलाई तयारी कुरो चाहिँदैन है त। नयाँ दललाई नयाँ शक्तिलाई चाहिन्छ। मैले अहिले म दाबी के गरिरहेको छैन भने हामी होइन 20औं सिट जित्छौँ, 25औं जित्छौँ, 41 ल्याउँछौँ हामीले के दाबी गरिरहेको छ? म के भन्दैछु, पहिलो त यो देशका नागरिकले एकपटक गएर मतदान केन्द्रमा गएर मत दिनु अगाडि सोच्दै गर्दा हेर्दै गर्दा कुन चाहिँ दलले, कुन चाहिँ बलले, कुन चाहिँ शक्तिले आज मेरो व्यक्तिगत रूपमा मलाई ध्यानमा राखेर नीति कार्यक्रम योजना बनाउँछ, मेरो जीवको धनको मेरो स्वतन्त्रताको रक्षाको लागि कुन दल समर्पित छ, सोच्दै गर्दा कोही पनि छैन भनेर फर्कने त्यतिकै नआओस् दिन, तर यो दल छ, यो व्यक्ति छ भन्ने कुरा आओस्। यसको निम्ति हामी आएका छौँ। आजै हामी सरकार नबनाउला। हेर्नुहोस् महेशजी, म तपाईँलाई भन्छु, हामी विकल्प रहित विकल्प हामी भन्दैनौँ। त्यो भने निरङ्कुशता बन्छ, निर्दलीयता बन्छ, एकात्मक बन्छ। हामी वास्तविक लोकतान्त्रिक गणतान्त्रिक पूर्ण स्वतन्त्रता र समृद्धिको एउटा शक्ति बनेर हामी उदाउनको निम्ति हामी आएका छौँ। आजै उदाइसकेका छैनौँ, तर केही लक्षण त अवश्य छन्। अर्को विषय चाहिँ जस्तो यहाँ नेपालमा के छ भने धेरै पार्टी त खोलिएका छन्, तर मेजर प्रश्न कहाँ रह्यो भने जनताले त पत्याउनु पर्यो नि त, होइन त? तपाईँहरूलाई 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, लाग्न त लाग्ला, तर तपाईँसँग जनताले पत्याउने आधारहरू, त्यस्ता एजेन्डाहरू, त्यस्ता कार्यदिशाहरू के छन् त आज? म तपाईँलाई बुदागत रूपमा बताउन सक्छु। पहिलो कुरा, हाम्रो पार्टीको नारा नै रहेको छ, नाममै कुरा आएको छ, सामाजिक एकता पार्टी। हामी विविधताभित्र, बहुलताभित्र एकअर्कालाई सम्मान गर्ने, ग्रहण गर्ने, सहसम्मान, सहअस्तित्व, शान्तिको पक्षधर पार्टी हौँ, पहिलो कुरा। अनि एकता भन्दैमा एकरूपताको पक्षधर है, कुनै एकल धार्मिक, एकल वंशीय, एकल शक्ति केन्द्रको शासन, एकदलीय शासन, एउटा पार्टी कमिटीको शासन चल्नुपर्छ, त्यसलाई हामी मान्दैनौँ। हामी विविधताको पक्षधर हौँ, दोस्रो कुरा। र मैले भन्दै गरेको कुरा, आज यो पार्टीले ल्याएको कार्यक्रमले अहिले मलाई केही फाइदा दिएन, मलाई होइन चेक आएन, घरमा 50,000 को 10,000 को विधवा आएन भनेर सोध्नु नेपाली नागरिकलाई। यसरी सोध्नु होला कि तपाईँलाई भोलि फक्रँदै गर्दा, फुल्दै गर्दा, जिउँदै गर्दा यो पार्टीको कार्यक्रममा के छ त्यसो? म अलिकति तपाईँले भने यो तपाईँको पार्टीका चाहिँ एजेन्डा भन्दा अलि अगाडि यही पार्टी खोल्नुको औचित्यको बारेमा प्रश्न गरौँ, यसलाई क्लियर पारौँ है अलिकति। हुन्छ। अब धेरै पार्टी भए भन्दा अवस्था उठिरहेकै छ, 2टा पार्टी चाहिन्छ भनेर प्रश्न पनि उठिरहेको छ, होइन त? अहिले तपाईँहरू सामान्य एउटा खहरे हुनुहुन्छ। अहिलेका माओवादी, एमाले, काङ्ग्रेस भनेको एउटा महासागर भन्छन् उनीहरूले आफूलाई नेपालको सन्दर्भमा। भोलि तपाईँहरू पनि त्यो खहरे मिसिन जाने त महासागरमै होला। अहिले एजेन्डा बजाएर जनतालाई केही न केही तपाईँहरूले अन्यलाई पार्नु होला। भोलि तपाईँहरू पनि कुनै न कुनै ढङ्गबाट डिल गरेर जाने त त्यही काङ्ग्रेस, एमाले, माओवादी घरमा त हो नि। हामी दुईवटा कुरा बोल्दैनौँ, हामी राजनीति गर्न आएका छौँ। हामी कुनातिर बसेर रमिता होइन निर्वाचन बहिष्कार गर्ने, भाग नलिने, रमिता हेर्ने पार्टी पनि होइनौँ। हामी कुनै न कुनै रूपमा को अरूभन्दा जनताको पक्षमा सबै खराब, सही कुरा, सिद्धता यहाँ छैन, पूर्णता छैन, तीमध्ये कम खराब कुन चाहिँ पार्टी अथवा गठबन्धन दलले हाम्रो समस्या समाधान गर्छ, हामी त्योसँग गठबन्धन गर्न रेडी नै छौँ। पहिलो कुरा यो हाम्रो रणनीति हो, कार्यनीति हो, शङ्का छैन। तर गठबन्धन चाहिँ किन हुन्छ भन्दाखेरि आफ्ना एजेन्डा, आफ्ना विचार र आफ्ना सिद्धान्त जनताले पत्याएनन् र जुन पार्टीले आफ्नो अस्तित्व रक्षा गर्न सकेन भने अनि गठबन्धन गर्ने भयो, ठुला पार्टीसँग या साना पार्टीसँग। तपाईँहरूले आफ्नो आफ्नै अस्तित्व रक्षा गर्न सक्ने भए, सामाजिक एकता पार्टी आफै एजेन्डा सहित बलियो भएर अगाडि बढ्ने भए, यो 27 दल 30 दल भन्दा मूर्छ भने तपाईँहरू किन हिँड्नुहुन्थ्यो र? होइन, तपाईँको कुरामा सत्यता छ, त्यो एउटा पाटो, तर पूर्ण सत्यता होइन। जब ओली सरकारले एकपक्षीय रूपमा नागरिकका हक अधिकार, विरोध प्रदर्शनका हक अधिकारहरू अनि यो इलेक्ट्रोनिक लका कुरा ल्याइरहेको थियो, त्यो बेलामा किन नागरिक समाज एक ठाउँमा आयो, दलहरू पनि आए। यो गठबन्धन चाहिँ सधैँभरि त्यो भागभण्डाको निम्ति आफ्नो एजेन्डा नभएर मात्रै हुँदैन, तर जब एउटा किता काटको समय आउँछ नि, त्यो बेलामा जब धर्म र अधर्मको, सत्य र असत्यको, निरङ्कुशता र लोकतन्त्रको लडाइँ हुन्छ, त्यो बेला हामीले कता कता पक्षधरता लिनै पर्छ। त्यो बेलामा गठबन्धनको आवश्यकता छ। भने 27वटा दल भनौँ, 27वटा या 20वटा दल एउटा ठाउँमा उभिन्छन् भने
20-25 वटा दलको सिद्धान्त मिल्छ, विचार मिल्छ, एजेन्डा मिल्छन्। ती एजेन्डा र विचार भन्ने कुरा त अर्को एउटा कुनै ठाउँमा राखिदिनुहोस्, मिल्छ त स्वार्थ मिल्छ। हाम्रो होइन, सत्तामा जाने सोच मिल्न सक्ला, भोलि भागभण्डाको कुरा मिल्न सक्ला, मिल्ने भनेको आई गट वेयर यु आर कमिङ फ्रम। होइन, हाम्रो डेमोक्रेटिक सोसलिस्ट अलायन्समा के छ, डेमोक्रेटिक होइन, लोकतान्त्रिक प्रजातान्त्रिक नभनु लोकतान्त्रिक भन्ने पनि छ, सोसलिस्ट पनि छ। सोसलिजमको अन्तिम लक्ष्य के हो? राज्यले सबै जीवधन सरकारी दाल भात तरकारी सबैको राज्यले व्यवस्था गर्छ, तपाईँ पिँजडाका सुगा बन्नु चुप लगाएर खाएर बस्नुहोस्, केही चिन्ता नगर्नुहोस्। होइन, तर हाम्रो सामाजिक एकता पार्टी त्यसमा विश्वास गर्दैन। हामी त उदारवादी खुल्ला लोकतान्त्रिक पुँजीवाद विश्वास गर्छौँ। तर अहिलेको अवस्थामा यो देशमा मिनिमम न्यूनतम मानवाधिकार, नागरिकको सम्मान, जीवधनको सुरक्षाका कुराहरू, सामाजिक विभेदका कुरा हटाउनु छ। यसमा प्रगतिशील शक्तिसँग हामी सहकार्य गरिरहेका छौँ के। हामी साम्यवादमा समाजमा जानलाई हाम्रो पार्टी होइन, तर न्यायका कुरा, न्यायोचित वितरणका कुरा अथवा न्यायका पहुँचका कुरामा हामी कति एजेन्डा होइन। तपाईँ जाने बाटो त म कुरा गर्ने नै छु क्या। अझ मैले अझै क्लियर पार्न खोजेको चाहिँ पार्टीहरू यति धेरै छन्, अस्तित्व आफ्नो जोगाउनै सकेका छैनन् क्या। साना पार्टी भनौँ, अहिले चाहिँ राष्ट्रिय पार्टी मान्यता प्राप्त गरेका त्यही 5-6वटा पार्टी होला नेपालमा। यिनीहरूले सरकारमा जाने मन्त्री भन्ने यावत यिनीहरूकै चलखेल भइरहेको छ। अनि यी साना पार्टीहरू हामी पार्टी भन्ने, अध्यक्ष भन्ने, महासचिव भन्ने या भन्ने, तर विचारै भन्नुपर्छ, उनीहरूलाई जनताले पत्याउँदैनन्। अनिखेर हामी पार्टी हौँ भनेर कहिलेसम्म हिँड्ने भन्ने प्रश्न हो क्या मेरो चाहिँ। एउटा विश्वव्यापी मान्यता सिद्धान्त के हो भने, जब तपाईँ एउटा लक्ष्य आदर्श राजनीतिमा आउनुहुन्छ, बिपी कोइरालाले भन्नुभएको कुरा हामी सम्झन्छौँ, छिटो नाफा कमाउने सफल बन्ने भने त व्यापार गर्नुहोस्, केही गर्नुहोस्। होइन, राजनीतिमा 20 वर्ष 30 वर्ष 50 वर्ष एउटा लक्ष्य लगानी चाहिन्छ, पहिलो कुरा। दोस्रो कुरा, हामी नागरिकलाई आशा र भविष्यको विकल्प दिन आएका छौँ। आजको भोलि जादुको छडी नहोला। तेस्रो कुरा के त भन्दाखेरिमा अब त पहिले जस्तो जमाना रहेन। अब नयाँ पुस्ता नागरिक हामी लगभग 40-50% युवा है जनसङ्ख्या आइराखेको छ, जसले छिनको छिन दिनको दिन एकै क्षणमा मत परिवर्तन गर्न सक्छ, जसले अर्को साम्पाङ्ग बालनहरू जन्माउन सक्छ, जसले नयाँ व्यक्ति ल्याउन सक्छ, राजनीतिमा कहिले नभएको तर नयाँ आएको व्यक्ति, नयाँ दल त्यो ल्याउन सक्छ भने आशा गर्ने ठाउँ धेरै छ। हामीले आशाको भाषा बोल्ने हो। यी पुराना दलले सबै गरेको हामी आउनुपर्ने थिएन। आज हामी भन्छौँ वास्तवमा एमाले काङ्ग्रेसले होइन तपाईहरुले आशा गर्नुभयो सबै काम सक्यो भने म राजनीतिमा आउनु थिएन। माया हुन्छ सर होइन, आफूले जन्माएको सन्तानप्रति अझ बढी माया होला। हुन्छ तर जनतामा चाहिँ अरू कुनै नयाँ पार्टी आउलान्, तपाईहरुको जस्तो नयाँ पार्टी आउलान् र केही गरिदिएलान् र हाम्रो भविष्य सुन्दर पार्दैनन् भनेर त्यो विश्वास, त्यो आशा त पक्कै पनि देखिँदैन। नत्र भने त जनताले त विकल्प खोज्ने हो भने 1-2 जना स्वतन्त्र जित्दैमा के हुन्छ र भनेर दलहरूले भन्न थालिसकेका छन्। के फरक पर्छ र? त्यो दलको एउटा पोलिसी पनि हो होइन, नागरिक ताकि नयाँ विकल्प, नयाँ दल स्वतन्त्र नजितुन् होइन। नागरिक चाहिँ मेरो मत खेर जानेछ भने भ्रममा पढौँ, तर मत नहाल्नु पनि, राइट रिजेक्टको हामी जुन कुरो गरिरहेका छौँ त्यो पनि, अथवा रिकलको कुरा पनि, मत नहाल्नु पनि, विपक्षमा मत हाल्नु पनि के हो, नागरिकको त्यो हक हो, अधिकार हो, मान्यता हो, पहिचान हो। त्यसलाई पनि पूर्ण समावेशितामा, सहभागितामा, प्रतिनिधित्वमूलक शासन व्यवस्थामा, समानुपातितामा त्यसको पनि सम्मान हुनुपर्छ। एउटै मत किन नहोस्, त्यसले के भनिराखेको छ, हामी त्यसको पक्षधर छौँ नि त। जनताले पत्याएन भने अब यहाँ देशकै विकास गर्ने हो, देशलाई नै समृद्धि बनाउने त्यो चाहना साँच्चै मनदेखि लागेको हो भने के राजनीति नै गर्नुपर्छ र अरू क्षेत्र छैन? समाजसेवा यावत चाहिँ विभिन्न किसिमका सेक्टर बाँकी नै छन्, राजनीतिमा आउनुपर्छ भन्ने पर्दैन। जरुरी छैन, जरुरी छैन। तपाईँ उद्योग पेसा व्यवसाय गर्न चाहनुहुन्छ, मिडियाकरण गर्न चाहनुहुन्छ, राज्य सरकारले के गर्छ, तपाईँलाई ड्राकोनियन ल ल्याउँछ, तपाईँलाई जेल हाल्ने, ट्याक्सको दरहरू बढाइदिने, केही काम थोरै ढिला सुस्ती भयो कार्यालयमा जाँदा पनि तपाईँलाई फाइन गरिदिने, अनेक काम गरेर यो देशमा उद्योग पेसा व्यवसाय व्यापार केही पनि नहोस्, कि त चन्दा ठगी आतङ्क दलाली मात्रै होस् भन्ने तरिकाले काम भइरहेको छ नि त। यसको विरुद्धमा हामी छौँ के, ताकि तपाईँ यस्तो व्यक्तिले तपाईँको धर्म के हो, मर्म के हो, पत्रकारिता कडा प्रश्न सोध्ने हो, सरकारको खबरदारी गर्ने हो। खबरदारी गर्दै खबरदार तपाईँ सेना राख्दै ज्ञानले होइन, एडिटिङ डेस्कमा यो कुरा बोल्न पाइँदैन। त्यसको विरुद्धमा हामी छौँ नि त, ताकि तपाईँ आफ्नो काम, आफ्नो पेसा व्यवसाय गर्न जानुहोस्, सक्न पाउनुहोस्, विदेश जान पाउनुहोस्, आफ्नो काम गर्न पाउनुहोस्। राजनीतिक दलको मूल्य मान्यता के हो, वास्तवमा लोकतन्त्रको निम्ति हो कि यो। म तपाईँले यति कुरा राख्न चाहन्छु। ल अब विषय तपाईँलाई यसैमा अझै पनि म प्रवेश गर्न चाहन्छु। जस्तो मङ्सिर 4मा त अब चुनावको घोषणा पनि भइसकेको छ। धेरै पार्टीहरूले अब हामी जित्छौँ भनेर चाहिँ दाबी पनि गरिरहेका छन्। यो चुनावपछि हामी चाहिँ सबैभन्दा ठुलो शक्ति हो भनेर बहुमतको घोषणा धेरैले गरिसके। तपाईँहरूको घोषणा के छ? हामी अहिले असम्भव र अनावश्यक घोषणा गर्दैनौँ, तर हामी यति कुरा तपाईँलाई बताउन चाहन्छौँ, पछि हामी फेरि कुराकानी गरौँला होइन। रिजल्ट पछाडि, इलेक्सन डे पछाडि, चुनाव नतिजा पछाडि हामी प्रत्यक्षमा घटीमा 8-10 सिटहरू र समानुपातिकमा 20 देखि 22 सिटको हाम्रो आन्तरिक मूल्याङ्कन आँकडा, हाम्रा विभिन्न मोर्चाहरूका
हाम्रो त्यो आफ्नो तपाईँहरूको क्षेत्रका अपेक्षा भयो अपेक्षा हो। मानिलिउँ हामी ठुलो कुरो गर्छौँ। 8 या 10 चाहिँ तपाईँहरू जित्नुभयो, सिट जित्नुभयो, तपाईँहरू राष्ट्रिय पार्टी बन्नुभयो, तपाईँहरू सरकारमा सामेल हुनुभयो, भोलि तपाईँका पार्टीका नेताहरू मन्त्री बन्नु होला, के हुन्छ देशमा, के परिवर्तन आउन सक्छ? आजको भोलि रातारात होइन देशलाई के बनाउँछु रे भन्न पनि लाज लागेको अवस्था छ है। नेतृत्व लाज लाग्ने कुरो बोल्नु नहुने हो। सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु, अमेरिका बनाउँछु, हामी भन्दैनौँ, त्यसको लागि हामी राजनीतिमा छैनौँ। तर यति कुरा भन्छौँ कि हाम्रो पार्टी सरकारमा भएको दिनदेखि उसो, हाम्रो पार्टीले दिएका नीति निर्देशन पालन गरिने दिनदेखि उसो कुनै पनि नागरिकमाथि, नेपाली नागरिकमाथि, कोही पनि मानिसमाथि अमानवीय व्यवहार, विभेद, जातपात, हत्या हिंसा, यौन हिंसा, बलात्कारका कुराहरू यस्ता हामी हुन दिने छैनौँ। त्यस्ता कृत्यमा संलग्न अपहरणकारी, बलात्कारी व्यक्तिलाई हामी कडाभन्दा कडा कारवाही गर्छौँ। त्यसमा नो इफ एन्ड नो बट, पहिलो कुरो। अर्को कुरो, तपाईँ स्वतन्त्र नागरिक भएर, सार्वभौम नागरिक भएर, लोकतान्त्रिक नागरिक भएर बाँच्दै गर्दा तपाईँलाई जुन प्रकारको बिग गभर्मेन्ट है, बिग ब्र एटिट्युड, राज्य सरकारले सबै थोक नियन्त्रण गर्ने, नागरिक जो चाहिँ सम्प्रो जसको ट्याक्सले चाहिँ मन्त्री प्रधानमन्त्री बाँच्छन् खान्छन् हिँड्छन् नि होइन, त्यो चाहिँ उनको हामीले वाइवा गर्नुपर्ने, त्यसलाई हामी उल्टा गरिदिन्छौँ। हामी सेवक बन्न, सर्भन्ट लिडरसिप बन्न, नागरिकलाई केन्द्रमा राज्यबाट लिने सेवा र सुविधा मन्त्रीले प्राप्त गर्ने या सांसदले प्राप्त गर्ने कुनै पनि सेवा सुविधा तपाईँको पार्टीका चाहिँ नेता या मन्त्री भोलि सांसदले लिनुहुन्न भन्नुहुन्छ भयो? म भन्छु तपाईँलाई, म अनावश्यक कुरो बोल्दिनँ। उसले बाध्य गर्न जिउँदै के फेरि उसले भ्रष्टाचार गर्ने अर्को कुरो काम गर्न मिल्दैन नि त। त्यो जुन न्यायिक रूपमा पाउनुपर्ने जे छ उसले पाउँछ, तर नागरिकलाई उसले पाउँदै गर्दा नागरिक अवस्था के छ आज त्यसलाई ध्यानमा राखेर मात्रै हामी त्यो पार्टीले गर्नेछ। यति कुरा तपाईँ एउटा चाहिँ कस्तो उदाहरण दिन्छु तपाईँलाई भने, कहिलेकाहीँ त्यो मैले कता देख्छु क्या, त्यो युट्युबहरू देख्ने गरेको छु। त्यो एउटा मुसाले भित्र पसेर, पिँजडाभित्र पसेर केही खाँदै हुन्छ, अनि अर्को मुसाले बाहिरबाट देख्छ, अनि त्यो मुसा त्यहाँभित्र पस्छ, त्यो बाहिर निस्किँदैन, त्यो पनि त्यहीँ मर्छ। अर्को पस्छ, हुँदै हुँदै मुसाको थुप्रो हुने गरेको छ क्या। तपाईँहरू बाहिरबाट हेर्नुभयो सत्तामा बस्नेहरूले चाहिँ निकै हाली गरेको र यहाँ चाहिँ निकै ठुलो चाहिँ हरेक कुरा प्राप्त गर्ने ठाउँ त राजनीति रहेछ भनेर त्यही मुसाको जस्तो बाहिरबाट हेर्दा भित्रले खाइरहेको देख्दाखेरि तपाईँहरू हुमिएर अत्तालिएर प्रवेश गर्नु भएको होइन भनेर भन्न कसरी सकिन्छ होला र? यस कारण सकिन्छ। हाम्रा पार्टीका घोषणापत्र, नीति विधान र हामी जे बोल्दैछौँ, हामी नारा जे छन्, घोषणापत्र त काङ्ग्रेसका हेर्नुहोस् त, माओवादीका हेर्नुहोस् त, एमालेका हेर्नुहोस् त घोषणापत्र। अहिले तपाईँले भन्नुभयो नि स्विजरल्यान्ड बनाउने सपना, लाजमर्दो अवस्था, बोल्नै मिल्दैन ल्याउ, नदेखाएको हो र? हो धेरै ठुलो सपना देखाएको हो र? देखाएको हो नि। 10 वर्षको जनयुद्धको त्यो 40 सूत्रीय माग हेर्दाखेरि त साँच्चै माओवादी पार्टी सरकारमा आइसके पछाडि त यो देश त कायापलट गर्छ भन्ने त्यति बेला जनताले विश्वास गरेर चाहिँ मत हालेर माओवादीले त्यो स्थानमा पुगेका थिए। यसो घोषणापत्र नराम्रो त कसरी हुन्छ र? जुन समाजवाद, जुन साम्यवाद होइन, जुन प्रकारको जुन नेपालको संविधानले पनि जुन परिकल्पना गरेको छ नि, नेपाल चाहिँ समाजवाद उन्मुख राष्ट्र बन्नेछ भन्ने, त्यसमा हाम्रो आलोचनात्मक असहमति, गम्भीर असहमति छ। यसकारणले गर्दा नेपाली कङ्ग्रेसको र माओवादीसँग अलि बढी मात्रामा घोषणापत्रमा हाम्रो असहमति छ। हामी समाजवाद, राज्य नियन्त्रित अर्थ प्रणाली, राज्यले सबै कुरा, प्रेस सबै होइन, तपाईँको चाइनाको देखिन्छ नि स्टेट कन्ट्रोल टेलिभिजन होइन, देख्नुहुन्छ युट्युबमा, ट्विटरमा है, त्यहाँ प्राइभेट तपाईँको के पनि देख्न पाइँदैन। रसियामा, इरानमा, उत्तर कोरियामा, क्युबामा, भेनेजुएलामा, कम्बोडियामा, भियतनाममा देख्न पाइँदैन। हामी त्यसको पक्षमा छैन। यसकारणले हामी गुणात्मक रूपमा हामी सैद्धान्तिक रूपमा हामी अर्थ राजनीतिक रूपमा नेपाली कङ्ग्रेस र माओवादीमा फरक छ। एउटा कुरो। दोस्रो कुरो जुन भन्नुभयो, त्यो मुसालाई खाएको देखेर आउनुभयो हो, ती मुसाले खाँदै गर्दा के गर्नु पर्थ्यो भने बाँच्दै गर्दा म जतिको हरेक नेपाली नागरिक खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, हरेक नेपाली धनी सम्पन्न भएको दिन म धनी भएको सोच्नुपर्ने नसोचेको देखेर त्यो ठुलो बसेर हामी फेन्स सिटिङ भन्छ कि, पर्खालमा बस्ने, आलोचना गर्ने, गुनासो गर्ने, केही पनि हुँदैन, पिच्चा थुक्ने, पान खाने, चुरोट खाने होइन, पिच्चा थुक्ने, अनि अरब जाने कि त जापान जान हराउने। हामी त्यो गर्न चाहँदैन। हामी पोलिटिकल सुसाइड गर्न पनि होइन, निराश बन्न पनि होइन, चुपचाप बस्न पनि होइन। यस्ता प्रश्न आउँछन्, आलोचना आउँछन्, खोइ तिमीले के गर भन्नुहुन्छ, जान्दै पनि वी आर हियर फर द गुड अफ पिपल एन्ड वी आर हियर टु स्टे। हामी यहाँ रहनको निम्ति हौँ, देशमै बस्नको निम्ति हौँ र नागरिकको, जनताको हितको निम्ति हौँ। तपाईँले यति कुरा बताउँछु। यहाँ हामीसँग नेताको अभाव भएको त पक्कै होइन। हेर्नुहोस्, धेरै नेता छन्, धेरै पार्टी छन्, न त हाम्रो देशमा नेताको अभाव छ, न पार्टीको अभाव छ, सबै कुरा भरिपूर्ण छ। अझ एकजना व्यक्तिले भन्नुहुन्थ्यो नेताको भाषणमा हामी आत्मनिर्भर छौँ भन्नुहुन्थ्यो। त्यसै गरी हामीसँग जुन किसिमका कुरा त प्राप्त भएकै छन् होइन। अब नेताको नियत चाहिँ बदलिएन यो देशमा भन्छन्। तपाईँको पार्टीका भित्रका नेता, तपाईँ लगायतको नियत चाहिँ ठिक छ भनेर कसरी साबित गर्नुहुन्छ तपाईँ? अहिले हाम्रो नियत ठिक छ, क्लियर छ भन्ने आधार के हो? म कोही नेताले भने जस्तै होइन, म चाहिँ दुधले धोएको हुँ, म रगतले नुहाएको हुँ, मलाई विश्वास गर्नुहोस् म जस्तो भ्रष्ट छैन भन्ने पछिमा छैन।
तपाईँले अघि भनिसक्नुभयो कुरो त्यही आउँछ। हाम्रा पार्टीका नीति कार्यक्रम अन्तिम हाम्रो लक्ष्य के हामीले देख्न चाहेको, राज्यले सबै थोक गरिदिन्छ, राज्यको हातमा, प्रधानमन्त्रीको हातमा, सांसदको हातमा, सेना प्रहरी अदालतको हातमा सबै थोक हुन्छ कि होइन? सबै धन सम्पत्ति हरेक कुरा नागरिककै हातमा हुन्छ? राज्य सीमित हुन्छ। हाम्रो यो कुराले हामी किता काटा फरक छौँ। जब तपाईँको हातमा सबै थोक हुन्छ नि, जब नियन्त्रित लोकतन्त्र, सीमित प्रजातन्त्र होइन कि कार्यकारी हैन, अथवा प्रधानमन्त्रीले सबै थोक खेलाउने, संसदलाई पनि चलाउने, विघटन गर्ने, न्यायाधीश पनि नियुक्त गर्ने, बर्खास्त गर्ने होइन कि न्यायपालिकाको आफ्नो जे छ त्यो हो, राष्ट्रपतिको एउटा त्यो छ, संसदको अर्को छ। हो, तर धेरैको के छ भने यो यही किसिमको राज्य सत्ता र यस्तै व्यवस्था रहेसम्म कुनै पनि नेता पार्टी आएर सरकार बनाउँदैमा कुनै पनि किसिमको फेरबदल आउनेवाला छैन भनेर त अहिलेकै सत्तासीन नेताहरू भन्छन् त। सही कुरो। यसकारण हाम्रो आलोचनात्मक समर्थन छ हाम्रो संविधानप्रति। तपाईँहरूले परिवर्तन गर्न चाहेको यो राज्य सत्ता पनि हो, राज्य कर्मचारी तन्त्र पक्का हो, त्यो त हामी एकदम भन्छौँ अगाडिबाट, मत नआओस् उनीहरूको फरक पर्दैन। त्यसो भए हामी रेडिकल ओभरअल यी पार्टीहरूले अहिले के गरेका छैनन् भनौँ, सत्तामा रहेका पार्टी छ नि जुन यिनीहरूले चाहिँ जसरी हामी त सफल भयौँ भनेर चाहिँ सरकारमा सामेल भएर फर्केपछि त हामीले ऐतिहासिक काम गऱ्यौँ, यो चाहिँ इतिहासकै सबभन्दा महत्त्वपूर्ण काम गऱ्यो भनेर त्यो घोषणा गरेर हिँड्ने गरेका छन्। त्यसो भए अहिलेका यी पार्टीले गरेको कार्यमा र तपाईँहरूले गर्ने कार्यमा के भिन्नता हुनेवाला छ? एक्ज्याक्टली हामी सुशासन, पारदर्शी सुशासनको कुरो गर्दा हरेक नागरिकको ब्याङ्क खाता एकाउन्ट सञ्चालन गरिदिने, जति पनि अर्ध सरकारी अथवा सरकारी अथवा जुन रूपमा हुन्छ, सामाजिक न्यायको सिद्धान्तले के भन्छ भने हुन सक्नेले जे पनि पाइराखेको छ, नसक्ने कहीँ पनि पहुँच छैन। जब हामी राज्यले दिनुपर्ने सेवा सुविधा दिने क्रममा हरेक नागरिकको हातमा खातामा त्यो प्रत्यक्ष पुगोस्, कसैलाई ढोगेर, कर्मचारीले ढोगेर साइन लिन कुरो नपरोस्। सुन्नु है म के भन्दैछु, यो प्रकारको हामी पारदर्शी सुशासन, इलेक्ट्रोनिक हैन गभर्नमेन्टको गभर्नमेन्टको हामी कुरो ल्याउँछौँ, जब गभर्नेन्सको कुरो हामी जब ल्याउँछौँ नि, आज दलले गर्न चाहँदा मलाई लाग्छ यी दलले नचाहेको छैन, कति अवस्थामा चाहेका पनि हुन्, तर के हो त्यो पुरानो पञ्चायतकालदेखिको राणाकालदेखिको डड्डापट्टि है हरेक कुरा हाकिमको धाउनु पर्ने हो, त्यो संस्कारले ग्रस्त गरेको हुनाले नसकेका हुन्। त्यसलाई हामी पूर्ण रूपमा टपसी टर्बी अपसाइड डाउनै गर्न चाहन्छौँ। त्यो हाम्रो नीतिमा हामीले उल्लेख गरेका छौँ। 12वटा बुँदामा एउटा नीति त्यो छ। कति महत्त्वपूर्ण छ पहिलो कुरो। यसले गर्दा के गुणात्मक परिवर्तन तपाईँले आज मैले कुरा बोल्दै गर्दा यो भाइले, दाइले, होइन साथीले, यो महाशयले ठुलो कुरो गर भन्नु, म ठुलो कुरो दाबी गरेको छैन। मनमा पीडा छ, जलन छ, तर आक्रोश चाहिँ होइन, रिस चाहिँ मारिहाल्नु भन्ने होइन, र लोभ पीडा हुन्छ। यो देशको सबैभन्दा गरिब नागरिक म हुँ र सबभन्दा गरिब नागरिक मेरो हातमा पनि केही ब्याङ्क ब्यालेन्स होस्, एउटा गाडी होस्, एउटा घर होस्, म स्वतन्त्र भएर वर्षको 2 पटक, 1 पटक, 3 वर्ष 1 पटक होइन देश जान सकौँ, आउन पाऊँ, टुरिस्ट बन्न सकौँ। मान्छे चाहेको के छ आज? कि पढ्न गएको छोराछोरी विद्यार्थी सानोदेखि ठुलोसम्म घर फर्केर आओस्, घरदेखि घरसम्म सुरक्षित आओस्। म लिङ्कन कलेज पढाउँदै गर्दा त्यो पनि नारा एउटा थियो। तपाईँले भन्दै गर्दा एउटा प्रश्न गरिहालेँ, धेरै नेताहरूसँग यहाँ एकजना नेताले भन्नुहुन्छ धेरै नेता चाहिँ म राजनीति गर्छु, समाज र देशलाई बदल्छु भनेर त्यो उद्देश्य लिएर आएका छैनन्। कतिपयसँग त्यो साथीको लैलेमा लाएर राजनीति गरी हेरौँ न कसो हुँदो रहेछ भनेर, कतिपय चाहिँ कुनै ठेकेदार गर्दै गर्दा, कोही गुन्डा डन गर्दै गर्दाखेरि राजनीतिमा चाहिँ छत्रछाया भए, त्यसै गरी चाहिँ उनीहरूलाई बिस्तारै सेब्ल्यान्डिङ भएर राजनीतिमा प्रवेश गरे। यहाँ 80% चाहिँ राजनीति गरेर म देश र जनतालाई परिवर्तन गर्छु भन्दा पनि काकताली भन्छ नि, काकताली परेर राजनीति गर्न आएका छन् भनेर भन्छन्। त्यसमध्ये तपाईँ एउटा चाहिँ सामाजिक एकता पार्टीको महासचिव, तपाईँ पनि साथीहरूको लैलैमा लागेर राजनीतिमा आउनुभएको कि साँच्चै राजनीति गरेर केही परिवर्तन गर्छु र जनता र देशलाई केही दिन्छु भनेर आउनु भएको छ? म घटीमा 10-12 वर्षदेखि पहिलो संविधान सभाको चुनावदेखि नै अब माओवादी पार्टी फेरि जङ्गल जाने, बन्दुक पड्कने काम गर्नुहुन्न, बरु यसलाई ठुलै दल बनाएर एकखेप जिताइदिउँ ताकि ती बन्दुक खिया लागुन्, क्यान्टनमेन्टमै खिया लागोस्, यति आओस्, समाधान होस् भनेर उसलाई मत हालेको व्यक्ति हुँ। यद्यपि म कम्युनिस्ट विचारधारालाई मान्दिनँ। सुन्नुहोस् है त, त्यहाँ तपाईँ माओवादी पार्टीप्रति विश्वास थियो कि यसले केही गर्छ भन्ने, केही गर्छ भन्ने? नो होइन, विश्वास भएर होइन। मत किन हाल्नु भयो त? फर्केर फेरि कहाँ नजाओस्, हारेपछि मान्छे लजाउँछ, रिस हुन्छ, रिसकियो फेरि गएर बन्दुक पड्काउन थालोस्, मर्ने तिनी सेना प्रहरी माओवादीका मान्छे। यो कुरा 2064 सालको कुरा गर्नुभयो तपाईँले? एक्ज्याक्टली, म तपाईँलाई डेटै बताउँछु है त। म त मत हाल्न जान्छु, किनकि माओवादीले योपालि हामीले पठाउनु हुँदैन, बरु अलि माथि ल्याउनुपर्छ। केही गर्छ भन्ने विश्वास त थिएन, तैपनि जङ्गल नफर्कियोस् भन्ने हेतुले तपाईँले मत हाल्नु भयो। बन्दुक नपड्काओस्, अनाहकमा एउटा पनि अबको युग भनेको बलिदानको होइन, बलिदान धेरै शहादत भयो। अब धेरै कोखहरू, सिन्दुरहरू, बन्दुकको नालबाट कुनै नागरिकले ज्यान नपरोस्, मर्नु नपरोस्। अब योगदानको, अब श्रमदानको, अब पसिना दानको हो, अब निर्माणको युग हो। विज्ञानले, राजनीतिले सधैँभरि बलिदान खोज्दैन, योगदान खोज्छ, योगदानको युग हो। पहिलो कुरो यो कुरा पीडा भए पछाडि म 64 सालबाट अध्ययन गर्दै विश्वको के छ,
अन्तर्राष्ट्रिय परिस्थिति के छ, नेपाल के छ आएको पहिलो कुरा। तपाईँ कागतले कुरो गर्नु एउटा रोचक कुरो बताउँछु, पढ्नु भए पनि होला। गणेशमान सिंह त्यो राणाकालमा होइन, घोडा धनी मान्छे भए पनि घोडा चढ्न चाहनुभएको, घोडा राणाजीले के भने, राणाले मात्रै चढ्ने हो, कि त राजाले कि त राणाले, बाबु साहेबले, अरूले चढ्न मिल्दैन। उहाँलाई इख भयो। गान्धीको त्यही भएको होइन, उहाँ थोरै इन्डिया स्वतन्त्र गर्नमा लाग्नु भएको, म ठुलो ब्यारिस्टर गर्न म साउथ अफ्रिका जानुभएको पैसा कमाउनु तपाईँलाई थाहा छ नि। ब्रिटिस म्यान भन्दा आई क्यान टाई डु अ बेटर टाई भन्ने व्यक्ति, राम्रो टाई बाँध्न सक्छु तपाईँ जस्तै भन्ने व्यक्ति उहाँ। तर उहाँले के गर्नु भन्थ्योमा, इख भयो एउटा, होइन म इन्डियामा आएर घोडा धपाउँछु। गणेशमानले इख भयो, म पनि नागरिकले घोडा चढ्न पाउने काम गर्छु। कहिलेकाहीँ कागताले पनि मान्छे सही बाटोमा आउँछ, म तर गलत भन्दिनँ। तर म चाहिँ नीतिगत रूपमा, योजनाबद्ध रूपमा अध्ययन गरेर, तयारी गरेर म के बोल्दैछु, कहाँ जाँदैछु, के गर्दैछु, म रहेको दलको सिद्धान्त कहाँ हुन्छ, कति सम्बन्ध गर्न मिल्छ, कति गर्न मिल्दैन, राजनीति अथवा राजनीतिक सिद्धान्तमा पनि बुझेर आएको व्यक्ति हो। यति म तपाईँलाई दाबी गर्छु। अब अलिकति चुनावको बारेमा कुराकानी गरौँ है। अब यो चुनावमा तपाईँले भने जस्तो 8-10 सिट जित्ने र जनताले तपाईँहरूलाई पत्याउने आधार के हुन्, जनताले तपाईँको पार्टीलाई, तपाईँको एलायन्सलाई किन विश्वास गर्ने? दुईवटा मैले धर्म सङ्कट बारे दिएँ। अब यो रणनीति बताइदिउँ, ओहो त्यही क्षेत्रमा गएर अर्कोले होइन खोल्दैला फेरि होइन, अरू भत्काइदिला, चोर्दैला भन्ने डर पनि छ तपाईँहरूलाई? नबताऊ, फेरि कसरी टस गर्ने तपाईँले प्रश्न गरिहाल्नु, तर बताउँछु म, डराउने काम छैन। अनि कसरी मेरो विश्वास चोर्ला र भोलि ती सिद्धान्त लिएर जित्ला भनेर तपाईँ डराउनु भयो भने कसरी गर्नुहुन्छ? रणनीति तपाईँको चोर्यो भने के फरक पर्छ र? भन्नाले यो पार्टीको यो क्लस्टरमा होइन, यो समुदायमा, यो क्षेत्रमा यो रहेछ, त्यहाँ गएर भत्काउने त रातरात परिवर्तन हुन्छ। त्यो पनि तपाईँहरूले काहीँ न काहीँ कसै न कसैबाट सिकेकै होला होइन र, कसरी कसैको तपाईँले पनि चोरेकै नै होला। त्यो सिकिन्छ, तपाईँले प्रश्न गर्न सिक्नुहुन्छ, म पनि होइन। ज्ञान त के सोध्नुहुन्छ, चोर्न पाइयो नि, चक्रव्यूहमा त बडो होइन, उत्तर दिन नपाइकन फेरि प्रश्न सोध्नुहुन्छ पनि मलाई थाहा छ, हेरेर आएको छ नि होइन। सिक्ने कुरा त सबैबाट लर्न फ्रम इच अदर होइन, शङ्का छैन। यसो छ, तपाईँलाई म ढाडतिर अब स्पष्ट बताउँछु, नेपालमा हामी सामाजिक न्यायसहितको भनिरहँदा यहाँ अन्यायमा परिएका, सीमान्तकरणमा परिएका, किनाराकृत गरिएका मान्छेले मान्छेको दर्जा नपाएका समुदाय प्रशस्त छन्, चाहे त्यो जातको आधारमा, धर्मको आधारमा, भौगोलिकताको आधारमा, उनको वेशभूषा रङ धोतीको आधारमा। ती मतलाई, ती समुदायलाई तिमी पूर्ण मानव हो, पूर्ण नेपाली हो, तिम्रो राष्ट्रियतामा शङ्का छैन, हरेक दिन त्यो नागरिकता देखाउँदै म नेपाली जन्मेको, मेरो रगत रात छ भनिरहनु पर्दैन है। पक्का नेपाली, पक्का मानिस, सिद्ध पूर्ण मानिसको रूपमा हामी स्वीकार गर्छौँ। ती अल्पसङ्ख्यक मत समुदाय, तह तब्का, दलनमा, पेलानमा, हेपानमा रहेका समुदायको पक्षमा हामी छौँ र उहाँहरूसँग हाम्रो बडो राम्रो सम्बन्ध भइरहेको छ। विभिन्न मोर्चा छन् नि, विभिन्न मोर्चाले मैले कुरो गरेँ, 10, 12, 15वटा मोर्चाले हामीसँग त्यो रूपमा हरेकको मोर्चामा 2 लाख, 3 लाख, 4 लाख, 5 लाख उहाँहरूको मतहरू छ, त्यो हामी गठबन्धनमा ल्याइरहेका छौँ। पहिलो साझा कुरो तपाईँलाई बताउँछु, त्योभन्दा बढी बताएँ भने अर्को कुरो म यति मात्रै बताउँछु। अर्को जुन मध्यम वर्ग है, 2 पैसा कमाउन, 4 पैसा खर्च गर्न, 2 वाक्य लेख्न, प्रश्न सोध्न सक्ने, बोल्न सक्ने, यसरी मिडियामा बोल्ने गर्ने, यी व्यक्तिका डर के छ? आज भोलि देशमा एकतन्त्री कम्युनिस्ट शासन होइन, एकात्मक हिन्दू, क्रिस्चियन, इस्लाम, बुद्धिस्ट, सांस्कृतिक धार्मिक राष्ट्रवाद नआओस्, यहाँनिर एउटा पार्टीको शासन नआओस्, यस्तै प्रश्न गर्न पाइयोस्, आरामले जिउन पाइयोस्, भ्रष्टाचार कम भएर जाओस्, सुशासन होस्, तर स्वतन्त्रता होस्। भनेपछि माओवादी पार्टी, कांग्रेस पार्टी, एमाले पार्टी पनि सँगै राजनीति गर्नुपर्छ, यिनीहरूको पनि अझै पनि अस्तित्व सकिएको छैन, सँगै हामी पनि राजनीति गर्छौँ भनेको हो कि तपाईँहरू हामी निर्विकल्प यी पार्टीहरू सफल भइसके, अब हाम्रो पार्टी नै यो देश र जनताको लागि एकमात्र विकल्प भन्ने हो कि के हो? तपाईँहरू पोलिटिकल भ्याकुम हुन दिनुहुन्न। हामी चक्लेटी होइन एउटा चट्ट गर्ने लिडरसिपमा विश्वास गर्दैनौँ। जुन दिनसम्म सच्चा लोकतान्त्रिक, विधिवादी, पूर्ण संविधानवादी होइन, पूर्ण समानुपाती, सहभागितामूलक राजनीति गर्ने, प्रतिनिधित्व दिने नीति दिने दल विकल्प बन्दैन, तबसम्म एउटा दलको नाम तपाईँलाई म तोक्छु, नेपाली कांग्रेस पार्टीको उपादेयता, अस्तित्व, आवश्यकता देशमा खड्किरहन्छ। तर उसमा डेलिभरीमा समस्या भयो, भ्रष्टाचारमा डुब्यो, त्यसले सबै समेट्न सकेन। त्यो कहिले हिन्दू राज्यको कुरो गर्छ, कहिले के कुरो गर्छ, कहिले अकर्मण्यतामा डुब्छ प्रधानमन्त्री, यो अवस्था छ नि त। त्यहाँ बोल्न उस्ताद महामन्त्रीहरू छन्, तर काम केही पनि हुँदैन। त्यसको बदलामा विकल्पमा त्योभन्दा अझै बढी सक्षम, दक्ष, डेलिभरी दिने, नागरिक हक अधिकारको पक्षमा बोल्ने र काम गर्ने दल चाहेको हुनाले त्यो दल हामी त्यो शक्ति नबनेसम्म यस्ता मध्यम धारका सेन्ट्रिस्ट दलको महत्त्व छ र त्योभन्दा माथिको विकल्प हामी बन्न आइरहेका छौँ। यति कुरो भन्न चाहेँ। अहिले मैले भन्दै गर्दा दोस्रो भनेको चाहिँ यो लोकतन्त्रमा साँच्चै भित्रबाट विश्वास गर्ने के, पार्टीको क्याडरको नाताले होइन कि, साँच्चै लोकतन्त्र विश्वास गर्ने जुन तह तबका मेजोरिटी बढिरहेको छ, हो त्यो तह तबका हाम्रो भविष्यको मतदाता हो। आजको दिनमा चाहिँ त्यो तपाईँको कुरो नबुझेको हुनसक्छ, तर अबको इन्टरभ्यूले बुझ्न सक्छ। तपाईँहरूको कार्यदिशा या तपाईँहरूको चाहिँ गन्तव्य भनेको कुन हो? बाटो कम्युनिस्टको बाटो रोज्नु भएको छ कि काङ्ग्रेस हो कि तपाईँहरूको पार्टीको नि?
सिद्धान्त चाहिँ अति राम्रो के हो? प्रश्न ल, अति राम्रो प्रश्न। नेपाली कङ्ग्रेस के हो? समाजवादी है, राष्ट्रियता प्रजातन्त्र उदारवाद समाजवाद होइन। समाजवाद आइसक्यो, जब समाजवाद आइसक्छ नि राष्ट्रियता शङ्का गर्नु परेन कि मानवता राष्ट्र भन्नै पर्दैन। किन भन्न, जो व्यक्ति आफ्नो देश जन्मिएको छ त्यो उसले त्यो राष्ट्रलाई घात गर्छ, अर्को देशको बन्छ, त्यो कुरै छैन। त्यो ऊ मानवतावादी मानव हो, सकिएको कुरो। कहाँ अन्तिममा समाजवाद साम्यवाद, त्यो के हो? त्यो चाहिँ अर्थ राजनीतिक सिद्धान्त, राजनीति मात्रै होइन, त्यो अर्थ राजनीतिक सिद्धान्त हो। हामी त्योभन्दा एक स्टेप राइट, हामी लोकको कल्याणकारी राज्य केही रूपमा जिम्मेवार, शिक्षा स्वास्थ्य पब्लिक ट्रान्सपोर्ट होइन, सीमा सुरक्षा मौद्रिक केन्द्रीय नीतिमा हामी राज्य पूर्ण जिम्मेवार। सुन्नुहोस् है म के भन्दैछु, अरू क्षेत्रमा निजी क्षेत्रलाई, व्यक्तिलाई, प्राइभेट क्षेत्रलाई पूर्ण रूपमा काम गर्न दिउँ, त्यो मात्रै छिटो इफिसियन्ट बन्छ, राज्य धनी बने सम्पन्न बने। त्यसरी हो, राज्यले पैसा बाँडेर वृद्ध भत्ता बाँडेर होइन, पैसा दिएर कन्ट्रोल गरेर होइन। यसले गर्दा हामी नेपाली कङ्ग्रेसभन्दा एक स्टेप दुई स्टेप हामी राइट हौँ। राइट दुईटै अर्थमा, सही भन्ने अर्थमा पनि र दायाँ भन्ने अर्थमा पनि। तर हामी एकल धार्मिक सांस्कृतिक राज्य सिद्धान्त भनेको प्रजातन्त्र समाजवाद अनि नेपाली कङ्ग्रेसको सिद्धान्तसँग मिल्दो जुल्दो छ भनौँ न, होइन त? अरू दलको तुलनामा, लेफ्टको तुलनामा र राप्रपा जस्ता होइन, रविन्द्र मिश्र जस्ता होइन, त्यो तुलनामा चाहिँ कङ्ग्रेसमा बढी मिल्छ भन्दा भोलि पर्सि तपाईँहरूको पार्टी पनि एउटा किसिमले अगाडि बढ्दै गयो, जनताले अलिकति विश्वास गरे भने काङ्ग्रेससँगै गठबन्धन भनौँ या भोलि पर्सि तालमेल या चाहिँ पार्टी एकता पनि हुनसक्छ। हामी अहिले शक्ति सञ्चयको अघि भन्नुभयो नि, परिचय निर्माणको शक्ति सञ्चयको आवाज बुलन्द गर्ने क्रममा भएको कारण हामी नेपाली कङ्ग्रेसमा त्यस्तो गर्नुपर्दा हामी आइतबार बार्दैनौँ, त्यो सम्भवभन्दा हामी गर्छौँ। तर हाम्रो मागहरू यी घटीमा समानुपातिताका मुद्दाहरू, निरपेक्षताका मुद्दाहरू, नागरिकको स्वतन्त्र आस्था विचार वाक मिडियाका, यी कुरामा कुनै समता हुनुहुन्न, यसमा हामी शर्त छ। त्यसमा हामी त्यो हाम्रो रणनीति हो नि त शक्ति सञ्चयको, त्यो गर्छ। तर अहिले मैले सुरु भनेको प्रश्न पनि मिल्यो के, तपाईँले त्यस्तै किसिमको जवाब पनि दिनुभयो। नेपालमा पार्टी खोल्छन्, नयाँ पार्टी खोलिन्छ, त्यो चाहिँ ठुला पार्टीसँग बार्गेन गर्नको लागि। नेपाली कङ्ग्रेस सरकारमा हुँदा सुन्नु है त, अरूभन्दा लोकतान्त्रिक दल होइन त आजकल ठुलो दलमध्येमा, किन नागरिक समाजले धरना बस्नुपर्छ? किन अपहरण परेका, बलात्कार नपरेका, न्याय नपाएका उही किसानको पक्षमा काम गर्नुपर्छ? किनकि जब त्यो पार्टी सरकारमा पुग्छ, काम गर्छ, उसले सबैको दुःख देख्दैन, बिर्सिन्छ, ऊ दलीय राजनीतिमा फस्छ। यसले गर्दा तर त्यो अभियान मात्रै भयो, मुभमेन्ट मात्रै भयो, त्यसमा मत त प्राप्त हुँदैन। पार्टी खोलेका पार्टीहरूले अहिले चाहिँ भनौँ न, या साना पार्टीहरू पनि धेरै छन्, उनीहरूले चाहिँ भोलि पर्सि पार्टीको अस्तित्व रक्षा गर्न निकै सकस भएपछि अन्य ठुला पार्टीसँग डिलिङ गर्ने र त्यो पार्टीसँग आफ्नो पार्टीलाई विलय गराउने, अस्तित्व रक्षा नगर्न होइन, अन्त्य गर्न त हामी आएकै जन्मेकै होइनौँ होइन। कुनै पनि जन्मिएको बालकले पार्टीले दलले बलले चाहँदैन, मिडिया हाउसले पनि चाहँदैन, बढ्नै चाहनुहुन्छ होइन, रिपोर्टरले पत्रकारले पनि चाहँदैन होइन। त्यो सामान्य ज्ञानको विषयव्यापी चल्नै नसक्ने अवस्था सिर्जना भएपछि त उसले चाहिँ कुनै अरूसँग चाहिँ मर्ज गराएर पनि त उसले आफ्नो चल्नै पर्ने स्थिति सिर्जना गर्छ नि त। हजुरले हजुरको तर्फबाट सोद्धाखेरि प्रश्न गर्ने शैली हो त्यो, चल्नै नसक्ने भन्ने कुरा होइन। हाम्रो पार्टी सबै चलिरहेको छ, चल्छ। तर हामी सबै चाँडोभन्दा चाँडो विकल्प दिन, जनतालाई आशा दिन, शक्ति सञ्चय गर्दै जानु, रणनीतिक रूपमा हामी केही काठमा। चुनाव त धेरै खर्चिलो छ होइन, चुनावमा त पैसाको प्रतिस्पर्धा हुन्छ पनि भन्छन् होइन, पैसा पुँजी होइन, अनि मनी मसल र म्यान, तिनटै कुरा भयो भने मात्रै चुनाव जितिन्छ भनेर भन्छन्। तपाईँहरूले चाहिँ अब पैसा कहाँबाट जो गर्दै हुनुहुन्छ चुनाव लड्नको लागि या यी ठुला पार्टीहरूसँग प्रतिस्पर्धा गर्नको लागि? यहाँले भन्नुभएको कुरो सही कुरो हो, तर पूर्ण सत्य होइन। मनी मसल र म्यान हो, र अब नागरिक चाहिँ अब पैसा मात्रै बिक्ने अवस्थामा छैन। धेरै दुःख पायो नेपाली जनताले। अब उसलाई नयाँ सोच चाहिएको छ, नयाँ प्रतिबद्धता चाहिएको छ, नयाँ प्रकारको। नयाँ भनेर त्यो चटकी होइन कि नयाँ भन्दैछु नि मैले। मलाई एउटा व्यक्तिलाई त्यो समुदाय समूह भनेर भएन कि एक एक नागरिक मलाई ध्यानमा राखेर कुनै दलले पार्टीले के कार्यक्रम ल्याउँछ, यो आशा भएको हुनाले म चौथो थप्न चाहन्छु। हाम्रो आशा भरोसा तपाईँ हुनुहुन्छ। तपाईँको अर्थ के हो? मिडिया। मिडियाको अर्थ के हो? नागरिक सुसूचित हुने होइन, वेल इन्फर्म सिटिजन क्यान मेक वेल इन्फर्म डिसिजन। उहाँले सही निर्वाचन प्रणाली नै निकै खर्चिलो भयो भन्ने बहस सुरु भइरहेको छ होइन। एउटा सांसदीय प्रतिनिधि सभाको चुनाव जित्नको लागि 6 करोड खर्च गर्दा पनि मैले हारेँ, कोही यसमा या चाहिँ प्रतिस्पर्धा गर्नको लागि तयार छ त भनेर प्रश्न गर्छ। यहाँ खुलेखाम रूपमा प्रश्न पनि आइरहेका छन्। यो हिसाबले एउटा चुनाव जित्नको लागि एउटा सांसद, एउटा नेतालाई सांसदको उम्मेदवार हुनको लागि 6 करोड तयार पार्नु पर्यो। तपाईँका पार्टीबाट, तपाईँको एलायन्सबाट त आज देशैभरिमा धेरै चाहिँ उम्मेदवारी घोषणा गर्नु होला, अनि त्यति धेरै पैसा कहाँबाट ल्याउनुहुन्छ भन्न खोजेँ मैले। कुरो सही कुरो उठाउनु, त्यसै उहाँले स्वीकार त गर्नुभयो नि त होइन। यति करोड खर्च गरेर मैले जित्नु पऱ्यो होइन, 6 करोड खर्च गर्नु पऱ्यो, कोही कुरालाई तर पनि हार्नुपर्ने कुरा छ। हाम्रो त्यो एउटा के भनेको छ, लेखेको छ हामीले, हामी मतदानको प्रक्रियालाई यस्तो बनाउन चाहन्छौँ कि इलेक्ट्रोनिक भोटिङ सिस्टम पनि होस्, धेरै खर्च गर्न नपरोस्,
नेसनल टेलिभिजनबाट है तपाईँ च्यानलहरूबाट पब्लिक पार्टीको आफ्नो नीति घोषणापत्र कार्यक्रम पब्लिक गरिदिने होइन, हरेक ठाउँ ब्यानर गर्नुपर्ने, झन्डा टाङ्नुपर्ने, घोषणापत्र त्यो गर्नुपर्ने, प्रिन्ट गर्नुपर्ने, म धेरै प्रिन्टै गरिदिनु जम्मा 2 पेज। किन त्यो वेस्टेज हो, त्यो खर्च बन्छ। यसले गर्दा अर्को के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति गरिदिउँ। सुन्नु अब समाधान। र सांसद चाहिँ पार्टीको नीति अनुसार गरे पछाडि हरेक सांसद पैसा खर्च नपर्ने, पार्टीको कार्यक्रम अनुसार मत पाउने गरे पछाडि पूर्ण समानुपाती गरिदिउँ। प्रतिनिधि सभा पूर्ण समानुपाती गरिदिउँ। होइन, त्यो त तपाईँहरूले भन्ने गरिदिउँ भन्ने एउटा भाषा भयो। पार्टीको तपाईँ हाम्रो पार्टीको वैशिष्ट्य यो पनि हो नि त। यिनीहरूले गरिरहेका छन्। भोलि काङ्ग्रेस, माओवादी, एमाले नै सत्तामा पुग्छन्, उनीहरू नै राज्य सत्ताको मियो लिइरहन्छन्। तपाईँहरू त बाहिर बसेर चाहिँ आफ्ना एजेन्डा सुनाउने मात्रै हो, गर्ने त यिनीहरूले नै हो। त्यो हिसाबले तपाईँहरूले भने जस्तो कसरी एजेन्डा सुन्दै गर्दा त्यो खर्च भएको खर्च अन्तिममा टाउको ऋण कसमाथि पर्ने हो? त्यही नागरिकको, त्यही मतदातामाथि होइन। अब त आटोमा हुन्न नि त। म भेडो भन्ने पक्षमा, यो त यस्तै हो श्रापित देश भन्ने पक्षमा छैन। म त आशा, भरोसा, उत्साह, उमङ्ग हरेक व्यक्तिलाई तपाईँद्वारा भन्न चाहन्छु, तपाईँ सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हो। तपाईँभन्दा माथि कोही छैन। तपाईँको ट्याक्सले बाँचिएको छ राष्ट्रपति, प्रधानमन्त्री, न्यायाधीश। उनीहरूभन्दा तपाईँ माथि हो है। यद्यपि मर्यादा क्रममा हामी राख्छौँ, व्यवस्था गर्नुपर्छ, तर नागरिक सर्वोच्चभन्दा माथि केही पनि छैन, सम्प्रभुता माथि केही पनि छैन। यो पक्षमा बोल्ने हाम्रो पार्टी भएको हुनाले हरेक नागरिकले 1 रुपियाँ खर्च नगरिकन पनि एउटा पार्टीले पनि नीति कार्यक्रम सही ल्याउने पार्टीले जित्न सकोस् भन्ने खातिर हामी यसमा आएका छौँ। यो हाम्रो नीति देखेर, यो कार्यक्रम देखेर सुनेर मतदाताले हामीलाई मत दिन सक्नुहुन्छ नि त। हामीले पैसा खर्च नगरे पनि, म्यान मसल मनी खर्च नगरे पनि मिडियाद्वारा माइन्ड मोल्ड हुन्छ। माइन्डलाई होइन त्यसलाई नयाँ गर्ने काम हुन्छ। यो सम्भव छ नि त। होइन, 100 मैले अहिले हामीले कुरा गरेँ 170 भन्दा बढी पार्टी छन् यहाँनिर। अहिले केही छैन, हुन्छ। लगभग 80 भन्दा बढी पार्टीले त निर्वाचन आयोगमा दर्ता पनि गरिसके होइन। अब यति धेरै पार्टीले चाहिँ प्रतिस्पर्धा गर्नको लागि यो मैदानमा उभिएका छन्। अनि आउने भनेको अहिलेको चाहिँ विशेषज्ञहरूको विश्लेषण गर्दा सबै कुरा हेर्दाखेरि काङ्ग्रेस, एमाले र माओवादी नै हुन्। यो मेयो जुन समाउने भनेको उनीहरूले नै हुन् होइन। तपाईँले भने जस्तो जनताले विचार हेर्ने, उसको दृष्टिकोण हेर्ने, उसका चाहिँ कार्यदिशा हेर्ने, इमान्दारिता हेर्ने हो भने त अहिले चाहिँ जसरी नयाँ पार्टी खोलिएका छन्, धेरै पार्टीले गठबन्धन गरेका छन्, यिनीहरूलाई चुनावमा जिताउनु पर्ने हो। त्यो सम्भावना छैन। स्थानीय तहमा त्यस्तो देखियो। ओलीजीले 3 वर्ष प्रधानमन्त्री भएर काम गर्दै गर्दा हरेक ठाउँमा, हरेक क्षेत्रमा आफ्नै पोस्टर है। कोही भोकले मर्नु पर्दैन, सबै सुखी भए होइन। हेर्नु, आफ्नै के हो, प्रशंसा हो। उहाँ पतनमा पुग्नुभयो, जनता निराश भएको अवस्था छ। एक त एमाले ठुलै शक्ति रहन्छ, मत प्राप्त गर्छ, कुनै ग्यारेन्टी छैन। पहिलो कुरो, नेपाली काङ्ग्रेसलाई बारम्बार यत्रो 27-30 वर्षको होइन बहुदलीय कालमा पछाडि पनि सबैभन्दा बढी अरू पार्टी जोडभन्दा बढी उसले के गर्न पायो? शासनको अवसर है, बहुमतसहित पायो। ल 2 बहुमतसहितको झन्डै नै पायो, धेरै पटक पायो। एउटै प्रधानमन्त्री 6-7 पटक होइन, 5 पटक, 2-2जना। योभन्दा बढी कति प्राप्त गर्ने? जनता अब जागरुक छन्, उहाँहरूले हेर्छन्, पर्गेल छन्। हामी जनता चाहेको त 2007 सालदेखि नै हो नि होइन। राणा शासन फालेको जनता ल्यायो होइन। राणा शासन फाले कसले सोचेको थियो? सबै राजालाई पिंजडामा थुनेर बसेको राजतन्त्र थियो। बाहिर जनता एउटा बन्दुक थिएन त। तर वैचारिक आन्दोलन गर्दा बन्दुक पनि ल्यायो नि होइन। तर हाम्रो देशमा चाहिँ व्यवस्था परिवर्तन गर्नको लागि नेताहरू सक्षम देखिए, सफल पनि भए धेरै हदसम्म। किनकि उनीहरूले चाहेअनुसार यो व्यवस्था हामी परिवर्तन गरेर अर्को व्यवस्था ल्याउँछौँ भन्दा त्यसमा सफल पनि देखिए। जब अवस्था बदल्ने क्रममा चाहिँ नेताको अवस्था बदलियो होला, तर जनताको त बदलिएको छैन। त्यो हिसाबले भोलि तपाईँहरू यही व्यवस्थाभित्र छिरेर राजनीति गर्न आइपुग्नु भयो भने तपाईँहरूको पनि अवस्था बदलिएला, जनताको अवस्था उही त हो। यो अवस्था र व्यवस्था भनिन्छ एउटा पपुलर विजडम होइन, 500 वर्ष छ नि त। त्यो सही कुरो हो, म त्यसलाई स्वीकार गर्छु। तर यो अपूर्ण छ। फेरि पनि यो विद्रोह जहिले पनि अपूर्ण छ भन्छ भन्नु होला। किनभने यो व्यवस्था अझै पनि के छ? अहिले मैले भने पूर्ण जो दल, व्यक्ति, पार्टी, वंश, सेना मेना सत्तामा छ नि, उसको हात सबै थोक न्याय, प्रहरी, प्रशासन, अड्डा अदालत, संसद, नागरिक, मिडिया नियन्त्रणको अवस्था छ कि उसले नियन्त्रण गर्छ। यसले गर्दा हामी चाहिँ यो व्यवस्था मात्रै परिवर्तन गर्नु पर्दैन भन्ने अवस्था पनि छैन। थोरबहुत हामी व्यवस्थाको पनि है, व्यवस्थामा भएका कति मेकानिजम परिवर्तन पक्षमा हामी छौँ। त्यसले अनि अवस्था परिवर्तन स्वतः ल्याउँछ, हामी त्यसमा प्रतिबद्ध होइन। अब नेता बदलिए पनि उसको नियत भनौँ या काङ्ग्रेसभित्रको पहिलो पुस्ता विदा भएर, या के काङ्ग्रेस, माओवादी, एमाले भनौँ तपाईँहरूकै पार्टी, पहिलो पुस्ताको चाहिँ विदा भएर दोस्रो पुस्ता जो यङ छ, जो युवा छ, उनीहरूलाई ल्याए पनि उसको नियत चाहिँ बदलिएन भने त आखिर परिस्थिति त बदलिँदैन फेरि। यस कारणले गर्दा हाम्रा राज्य संरचना, यहाँका सेवा प्रवाह गर्ने कर्मचारी ब्युरोक्रेसी तन्त्र
राजनीतिक दलकै अन्तिम लक्ष्य घोषणापत्र अन्तिममा कहाँ शक्ति केन्द्रित गरिरहेका छन्? एउटा व्यक्तिमा, नागरिकमा, व्यक्ति भन्नाले एउटा व्यक्ति, मैले कुलको कुरो गरेँ, वंशको कुरो गरेँ होइन है, हरेक नागरिकमा गइराखेको छ कि एउटा वंश, संस्था, दलको केन्द्रीय कार्यकारिणी, त्यो 3 जनाको समिति कहाँ गइरहेको छ? तपाईँ मिडियाकर्मी के पत्रकार तुलना गर्नुहोस् न। डोनाल्ड ट्रम्पले अन्तिममा है जनवरी होइन कति 1 तारिकमा 21 तारिक कतिमा हो राष्ट्रपति पद नछोड्ने, कु गर्ने षड्यन्त्र गर्दै गर्दा होइन उपराष्ट्रपति त्यहाँ भगाएर सेना चलाउने प्रयत्न गर्दा त्यहाँ के भयो? त्यहाँका सेनाका मान्छेहरू, त्यहाँका सुरक्षा गार्डहरू सबैको के छ? सहमति रहेन, उपराष्ट्रपतिकै रहेन। किन? विधानअनुसार हामी चल्नुपर्छ, जनताको मत आइसकेका छ, त्यसलाई उल्टाउने अधिकार कोहीसँग छैन। हेर्नु हो, यो विधानअनुसार, विधिअनुसार, रुल अफ ल भनेको चाहिँ कानुन खेलाएर नागरिकलाई दुःख दिने होइन कि। द प्रेसिडेन्ट, द आर्मी चिफ, द चिफ जस्टिस सुड बी गभर्न्ड एन्ड रुल्ड फर्स्ट बाई द ल। यी व्यक्तिमाथि, यी शक्ति केन्द्र चाहिँ पहिले नियम कानुन अनुसार चल्नुपर्छ, तब नागरिकले साँच्चै स्वतन्त्र सुरक्षित महसुस गर्छन्। यो कुरा हामी बोलिरहेका छौँ र काम गर्दछौँ र विद्रोह अधिकारी यसको पक्षमा छ। होइन, यहाँ चाहिँ नीतिले नेतालाई चाहिँ डोर्याइरहेको छ कि नेताले नीतिलाई डोर्याइरहेको छ भन्ने बहस सुरु भएको छ। नेपालमा चाहिँ म्याक्सिमम नेताहरूले नै नीतिलाई बनाएका छन्, डोर्याइरहेका छन्। त्यो हिसाबले हेर्दाखेरि अब बाँध्ने कसरी? यो उनीहरूको हातमा सेना छ, प्रहरी छ, न्यायालय छ, अख्तियार छ, सारा कुरा उनीहरूको हातमा छ। तपाईँहरू त बाहिर हुनुहुन्छ होइन, बाहिर हुनुहुन्छ। अब उनीहरूलाई बाँध्ने कसरी त? उनीहरू भनौँ न अहिले भनौँ यो शान्ति प्रक्रियामा माओवादी आएपछि गएको 15 वर्षमा कति नम्बर प्रश्न होइन, यही विषयमा चाहिँ बहस भइरहेको छ र पनि बाँधिएको छैन। कहिले बाँधिन्छ त? म तपाईँलाई एकजना फ्रेन्च दार्शनिकको नाम दिन्छु, मोन्टेस्क्यू। फ्रान्समा क्रान्ति भयो, राज्य क्रान्ति भयो, पेरिस कम्युन भयो, 70 दिनको कम्युनिस्ट शासन पनि आयो होइन, सबै भयो, राजाहरूलाई काटे फाले, फेरि बोनापार्ट आयो, अर्को सम्राट बन्यो, छोडेर राजा बनायो, राजतन्त्र फालेर अर्को सम्राट आएर त्यो पनि फालेर फेरि ज्याकोबिन दल आयो, फेरि उसले पनि मान्छे काट्यो। मोन्टेस्क्यूले के गरे? अमेरिका गयो भने हेरे किन अमेरिका जम्मा एकै मात्रै क्रान्ति भयो? किन पहिलो राष्ट्रपतिलाई फाँसी दिने, झुन्डाउने प्रतिक्रान्ति किन भएन? किन त्यहाँ राजतन्त्र जन्मिएन? उनले भने शक्ति पृथक्करणको सिद्धान्त। न्यायपालिका आफ्नो क्षेत्रमा उसले न्यायको व्याख्या गर्छ, त्यहाँ राष्ट्रपतिको हुइप चल्दैन, संसदको चल्दैन। सक्यो। सुन्नुहोस्, म के भन्दैछु, राष्ट्रपति कार्यकारी हो भने उसले वैदेशिक नीति तयार पार्छ, त्यहाँ अरूको काम छैन, ऊ चाहिँ मेयर हुन्छ। अब संसदको काम के हो? विधायकको काम भनेको नीति नियम कानुन बनाउने हो कि मन्त्री बन्न जाने होइन, कार्यकारी बन्न जाने होइन, न्यायालयलाई उत्यो गर्ने होइन। तिनै संस्था स्वतन्त्र भएर एक आपसमा अन्तर्सम्बन्ध रहेर जब हुन्छ नि, तब स्विजरल्यान्डको कुरो गरौँ, फ्रान्सको कुरो, अमेरिका भनौँ, राजतन्त्र भएको ब्रिटेनको कुरो गरौँ न होइन, त्यहाँ दरबारले हस्तक्षेप गरिरहँदैन क्या, सक्यो। संसद निर्णय गर्छ, सक्यो। यो हुनु पर्यो। यो भएपछि एउटा नेताले, राजाले, शासकले, सेना प्रमुखले होइन अथवा चिफ जस्टिसले घुमाउँदैन कानुनलाई। यसले गर्दा हामी भन्दैछ रुल अफ ल र फुल कन्स्टिट्युसनलिजम र जुरिस्प्रुडेन्सको स्पिरिट पनि के हो भने हामी विधि नीति पद्धति अनुसार चल्नुपर्छ, आफ्नो स्वार्थ अनुसार, क्रेज अनुसार होइन, एउटा पपुलर विजडमको आधारमा पनि होइन। यसको पक्षमा हामी छौँ। अहिले चाहिँ राप्रपाले भनौँ या चाहिँ कुनै पनि राजावादी पार्टीहरूले के भन्छन् भने यो चाहिँ देशको राजनीति मियो बिनाको दाई जस्तो भयो, नेताहरू पुरै छाडा भए, जे मन लाग्दा पनि जे गरे पनि भयो, त्यस्तो किसिमको पार्टीहरू पनि त्यसरी अगाडि बढे। अब चाहिँ एउटा मियो चाहिन्छ, त्यो भनेको राजतन्त्र हो, राजा चाहिन्छ। राजाले यी नेताहरू गलत बाटोतर्फ हिँडे कि यिनीहरूले के गरे भन्ने कुरा राम्रोसँग जज गर्छन्, यिनलाई ट्र्याकमा ल्याउँछन्, त्यस कारणले राजतन्त्र चाहिन्छ भनेर भन्छन् नि। यसको परिकल्पना तपाईँहरूले गर्नुभएको छैन? हामी छैन। हामी एकपटक उज्यालोको मिडिया एडभोकेसीको स्वतन्त्रताको, नागरिक हक अधिकारको, सूचनाको हकको, वाक स्वतन्त्रताको, फेसबुकमा लेख्ने, कमेन्ट गर्ने होइन, मिमहरू बनाउने, आलोचना गर्ने, कार्टुनिङ गर्ने अधिकार पाएका नागरिक फेरि एउटा जन्मकै आधारमा को योग्य हुन्छ भनेर एउटा कसैलाई मूर्ति स्थापना गरेर हामी ईश्वरको चरणमा झुक्छौँ, बुवाआमाको चरणमा झुक्छौँ र मान्छेको चरणमा हामी झुक्दैनौँ। हामी हिज होलिनेस, हिज हाइनेस, महाराज भन्न हामी तयार छैनौँ। हामी स्वतन्त्रता प्रेमी नागरिक हौँ र हामी स्वतन्त्र नागरिक भन्न चाहन्छौँ। पहिलो कुरो उहाँले भनेको सही चाहिँ के हो भने एउटा मियो चाहिन्छ। त्यो मियो को होइन कि त्यो मियो त छोटे राजा सबै छन् त। त्यो भनेपछि मैले प्रधान सेनापति, प्रधान न्यायाधीश, राष्ट्रपति, प्रधानमन्त्री मियो होइन कि, राजा मियो होइन। त्यो मियो के हो? नीति हो। नीति भन्नाले अब म अमूर्तमा जान चाहन्न, त्यो संविधानवाद हो। त्यो भनेको विधानद्वारा बाँधिने हो। कसले मान्छ र नीति त तपाईँको राष्ट्रिय मन्त्रीले उदाहरण दिएँ मैले, उसलाई पुरै किसिमको उसलाई छुट हुन्छ होइन। एउटा नेता या प्रधानमन्त्री कुनै पनि गल्ती गर्छ, उसलाई मिना हुन्छ त्यो पनि। अब यहाँ त्यो मिना भए बापत उसलाई त्यो गर्ने र गराउनेलाई कसले कारवाही गर्छन्? यहाँ
अन्तिममा है आफ्टर अल इज सेड एन्ड डन सबै कुरा गरिएर भने पछाडि है सबै कुरा सुनिएको छ बुझिएको छ अन्तिम जिम्मेवारी चाहिँ मिडियाकर्मीको नाइले सुसूचित गर्ने यस्तै प्रश्न सोधेर दोस्रो जिम्मेवारी नागरिकको सही व्यक्ति चुन्ने तेस्रो जिम्मेवारी नागरिक समाज समुदायको पनि हो खबरदारी गर्ने र हाम्रै हातमा छ हामीले नै त्यो नीति लिएको दललाई शासन शक्तिमा पुर्याएर जनतालाई सेवा गर्ने ठाउँमा राखेर संविधानवाद हामी यो देशमा जुन दिन हामी शरीरमा लागू गर्छौँ नि तब छोटे बडे राजा महाराजाको काम छैन अनि नीतिले देश चल्छ संविधानवादले देश चल्छ पूर्ण आस्था विचार अभिव्यक्तिको स्वतन्त्रता अनुसार देश चल्छ कति समय लाग्ला जस्तो अब अहिले यिनीहरूले जसरी डेलिभरी गरिएका छन् जनतालाई सेवा र सुविधा यसबाट जनता असन्तुष्ट छन् नै किनकि जनताले बारम्बार प्रश्न गरिरहेका छन् कि अहिले चाहिँ यो तरिकाले चल्दैन हैन यो सारा कुरा चाहिँ राज्य सत्ता सञ्चालन गर्नेहरूले जुन किसिमले चाहिँ सञ्चालन गरिएका छन् दिनका दिन भ्रष्टाचारका कुराहरू आउँछन् हैन यहाँ व्यतिथिका कुरा आउँछन् मन परितन्त्र चलिरहेको छ जे गर्दा पनि भयो जसो गर्दा नि भयो भन्ने किसिमको कुरा आउँछन् अब यो चाहिँ कति समय लाग्ला कहिलेबाट चाहिँ यो या भनौँ हामीले चाहे जस्तो जनताले खोजे जस्तो एउटा चाहिँ नियम कानुनको दायराभित्र रहेर नियम कानुनै सबैभन्दा सर्वसर्वा हो जनता सर्वसर्वा हुन् भनेर चाहिँ कहिलेबाट सुरु होला त अब एउटा भनाइ छ मानेमा नियम कानुनको बन्धनको पर्खाल होइन त्यो गम्भीर पर्खाल मान्छेले अपराध पाप गर्न जान्दैन सक्दैन नमानेमा केही पनि छैन अँध्यारो जे पनि गरे भयो भने जस्तै तपाईँको न्यायको दिन आउँदैछ नेताहरूको दलको चुनावको दिन हो जम्मा 3 महिना छ टाढा पनि छैन म के भन्नु सुन्नुहोस् है त नागरिकको हातमा छ अब यो बम पड्काएर बन्दुक पड्काएर चुनावमा नजाओ भनेर होइन बुथ क्याप्चर गरेर जित्ने कुनै पार्टीको हैसियत कुनै बेला थियो होला अब छैन तपाईँ नागरिकलाई अलिकति भन्नुहोस् न नागरिक तपाईँ कस्तो देख्नु नेपाली नागरिकहरूको बारेमा धेरै नेताले आफ्नो किसिमको व्याख्यान गर्छन् कतिपय विशेषज्ञहरूले पनि जनता अलिकति सही व्यक्ति छान्न सकेनन् भनेर त्यसरी आलोचना जनताकै आलोचना गर्ने पनि कता कता भेटिन्छ नेपाली जनताहरू चाहिँ कस्ता भए सही नेता सही व्यक्ति नेतृत्वमा पुर्याउन नसक्नु जनताको चाहिँ गल्ती हो कि होइन म नागरिकको सम्मानको साथ यति भन्छु उहाँले टोकेनिजममा है एउटा ठाउँमा सही व्यक्ति जिताउन सक्नु नि भएको छ घमण्ड गर्ने हत्या हिंसा बलात्कारी होइन खराबभित्र हराउनु भएको पनि छ तर आम रूपमा चाहिँ उहाँहरू पार्टीको क्याडर बन्नुभयो दुःखको कुरो मै भने हामी बुवा आमाको खुट्टा ढोक्छौँ ईश्वरको खुट्टा ढोक्छौँ हामी अरू मान्छेको पार्टीको दलको हामी दास होइन कि नेपाली नागरिकले बुझ्नुपर्छ आजको दिन हुन्छ हाम्रा बुवाले आमाले हजुर बाउले राजनीति गर्नुभयो होला होइन पार्टीको लेबी तिर्नुभयो होला आजको दिनमा कसले चाहिँ मेरो र मेरा छोराछोरीको एजेन्डा बोकेको छ त्यो दल त्यो व्यक्ति त्यो शक्ति त्यो मत हामीले दिनुपर्छ यति भन्न चाहन्छ पहिलो कुरो नेपाली नागरिक सक्षम छन् पहिलो कुरो चिन्तै यहाँनिर भयो one election away we are just an election away from full constitutionalism म तपाईलाई बताउँछु एउटा निर्वाचनको मात्रै खाई छ दूरी छ खाडल छ साथी यो देश लोकतान्त्रिक विधिवादमा चल्ने कि नचल्ने भन्ने र त्यसको अन्तिम अधिकार नेपाली मतदातासँग छ तपाईहरु गर्छौं भनेर भन्नुहुन्छ तपाईहरु जनताले पत्याउँदैनन् तपाईहरु गर्छौं हामी चाहिँ आयौं भने यसरी गर्छौं भने तपाईहरु भन्नुहुन्छ जनताले तपाईलाई भोट हालेर जिताउँदैनन् अब यी पार्टीहरुलाई उनीहरु आफ्नो एजेन्डा लिएर जान्छन् यिनीहरुलाई पठाउँछन् यिनीहरु आएपछि फेरि पहिलाकै शैली कार्यशैली जुन किसिमको चाहिँ उनीहरुको काम सर्कल हैन त्यसैगरी गर्छन् हैन त्यसैगरी गर्छन् त्यही त यहाँ दुःखको कुरा अहिले चाहिँ भन्नुस् न अहिलेकै अवस्थामा अलि सरकारले जुन किसिमले काम कारबाही गरेको छ यसपछि जनताकै असन्तुष्टि छ नि त पार्टी भित्री असन्तुष्टि छ यति हुँदा हुँदै पनि तिनै पार्टीले जित्छन् तिनै नेताले जित्छन् त्यही नेता चाहिँ मन्त्री बन्छ प्रधानमन्त्री बन्छ अनि यहाँ चाहिँ नेताको मात्रै गल्ती भयो कि जनताको नि गल्ती भयो भन्ने सवालको प्रश्नमा चाहिँ अहिले तपाईले यो किसिमले जवाफ दिँदै हुनुहुन्छ यसमा सुध्रिनु पर्ने को छ अब देशमा अति राम्रो प्रश्न मलाई अवसर दिनुभयो किन जनता बारम्बार तिनै पार्टीको क्याडर बन्नु पर्यो भने विकल्प भनेर आएका दल व्यक्ति शक्तिहरू के फेरि अन्तिममा त्यो पुरानो राजतन्त्र हिन्दू राष्ट्रवाद त्योभन्दा के गतिला भएन यसकारण निराश छाएको नि त हो त्यो भोइडलाई त्यो ग्यापलाई त्यो शून्यतालाई विचार शून्यता विचारभन्दा माथि देशभन्दा माथि नरेश जस्ता विचार शून्यतालाई हटाएर होइन नागरिक सम्प्रभुताभन्दा माथि केही पनि छैन संवैधानिक सर्वोच्चताभन्दा बढीतिर अर्को केही हुनु पनि हुँदैन म के भन्छु तपाईँ बुझ्दै गर्नुहुन्छ म के भन्दैछु है त हो त्यो विकल्प दिन हामी आएका छौँ निर्विकल्प होइन निर्विकल्प भनेदेखि अटोक्रेसी हो हामीसँग प्रतिस्पर्धा गर्ने हामी त थोरै सेन्टर राइटको दलहरूको हुनु चाहिन्छ हामीलाई पनि डेमोक्रेटिक लोकतान्त्रिक बनाइराख्नलाई यसले गर्दा अब विकल्प छ आजभन्दा अगाडि बाबुराम भट्टराईजी नयाँ शक्ति भन्नु अन्तिममा काट्न आएको थियो पुरानै शक्तिमा 7 वर्ष फर्केर जानु यो निराशा भएको छ क्या यो निराशालाई हटाउन एउटा आशा दिन हामी छौँ हामी दाबी गर्छौँ तपाईले भन्नुभयो तर नेता सधैँभरि सही हुन्छ भनेर भन्न सकिँदो रहेनछ ताकि माओवादी पार्टीको जनयुद्ध ठिक थियो या बेठिक थियो या नेकपा माओवादीले जनयुद्ध हाँक्दा पार्टीका नेताहरू एकदम चाहिँ ठिक थिए देश र जनताप्रति एकदम गहिरो चिन्तामा डुबेर
जनआन्दोलन गरे होला नि या होइन होला त्यसमा चाहिँ भविष्यले एउटा मूल्याङ्कन गर्दै जाला। गरिसकेका छ। तपाईहरू अहिले जसरी जनता र देश नै सर्वेसर्वा अब हो हामी आयौँ भने गर्छौँ भन्नुहुन्छ, तर त्यो सत्ता र शक्तिको त्यो मेयो समाते पछाडि नेताले जनता र देश त भुल्दो रहेछ। तपाईँहरू पनि त्यसै गरी चाहिँ जनता र देश त फेरि भुल्ने त होला। त्यो भुलभुलैया चक्रव्यूहबाट बाहिर आउन म सम्पूर्ण नेपाली नागरिक सचेत मतदातालाई अनुरोध गर्छु। र एउटा अर्को तपाईँलाई सूत्र बताउँछु म, किन जनता अन्तिममा नागरिक मतदाताले होइन अब यो पार्टी यहाँ छन्, यसले जित्यो भने भोलि मलाई सहायता गर्ला, मैले उसलाई मत दिइनँ र मैले मत दिएको पार्टी हार्यो भने भोलि मलाई यसले नहेर्ला, यो डरले पनि के भएको छ त्यही गुन्डागर्दी गर्ने जित्ने पार्टीले दिनु परेको छ उहाँहरूले। जसले काम थाहा छ भोलि मलाई थाहा काम गर्दैन होइन। म यति भन्न चाहन्छु नेपाली नागरिकले तपाईँको टेलिभिजनद्वारा होइन, तपाईँको मत नदिनु, दिनु, जानु नजानु हरेक कुरा साह्रै महत्त्वपूर्ण छ। तपाईँ मतदान केन्द्रमा जानुहोस्, मत दिनुहोस्। यो गल्ती छ खराब छ जस्तो लाग्यो भने खराबहरू मध्येमा कम खराबलाई दिनुहोस् है। चुप लागेर नबस्नु, तटस्थ नबस्नुहोस्। लोकतन्त्रको लडाइँमा तटस्थता भन्ने शब्द हुँदैन। र अर्को पटक पार्टीले उम्मेदवार दिँदाखेरि ओहो खराबलाई होइन भ्रष्टाचारीलाई जनताले मत दिएनन्, पार्टी चेत्नेछन्। वान इलेक्सन अघि मैले भने नि 3 महिना पछाडि 5 वर्ष 3 महिना पछाडि 2 इलेक्सन अवधि चाहिँ वास्तवमै सम्भव छ कि म त यो पनि देखिरहेको छु त। तपाईँको हरेक मत काउन्ट हुन्छ, तपाईँले विपक्षमा हाल्नुभएको मत पनि काउन्ट हुन्छ। जित्नेलाई मात्रै मत नदिनुहोस्, नजित्ने तर सिम्बोलिक रूपमा त्यो प्रतिवाद गर्ने दललाई व्यक्तिलाई तपाईँले मत दिनुहोस् जो चाहिँ लोकतन्त्रको पक्षमा छ। म यो भन्न चाहन्छु। तपाईँहरूको पार्टी पनि फेरि केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको सत्यनाश जस्तो समयको बर्बादी, तपाईँहरूको पनि समयको बर्बादी होइन, र यो जनता या कार्यकर्ताको पनि समयको बर्बादी मात्रै त हुने होइन। समय त केही नगरी चिया खाएर बसे पनि डायबिटिज हुन्छ होइन, बर्बादी हुन्छ पहिलो कुरो। त्योभन्दा अगाडि गरेर नि सकिन्छ नि, किनकि अहिले तपाईँले भने जस्तै आफ्नो काम गर्नु समाजसेवा गरेर पनि त धेरै जागरुक जनतालाई जागरुक गर्न सकिन्छ होइन। यिनीहरू लाइट टोन। तर सिरियसली भन्नुपर्दा यसो भनौँ, हामीले जुन प्रकारको भाष्य, भाषा, आशा, भविष्य, लोकतन्त्र, विधिवाद, संविधानवाद अनि एक शब्द भन्नुपर्दा लोक कल्याणकारी पुँजीवाद जुनले भन्नै पाएको छैन वास्तवमा। लोकको कल्याण, नागरिकको कल्याणको निम्ति हो। हामी हरेकलाई हरेक रूपमा सम्पन्नता चाहियो। यहाँ विपन्नता, गरिबी, अभाव, हत्याहिंसा, रक्तपात चाहिएको छैन। हामीलाई शान्ति, प्रगति, समुन्नति, उन्नति, सम्पन्नता चाहिएको छ। प्रचण्डलाई मात्रै भएर भएन कि हरेक नागरिकको हैसियत त्यो बनाउनु छ। यसको निम्ति हामी छौँ। यसले गर्दा हाम्रो प्रयत्न एकै मत, 2 मत, 2 सिट जति हुन्छ त्यति हामी ल्याउँछौँ, दिन्छौँ। नागरिकले यो कुरा जान्छ नि आज मिडियाद्वारा। यो पनि हाम्रो योगदान, यो पनि मेरो योगदान हो। अब यो सरकार एक शब्द 2 शब्दमा भन्दा यो सरकारलाई तपाईँ के भन्नुहुन्छ? यो सरकारलाई कस्तो देख्नुहुन्छ तपाईँ? यो सरकार परिस्थितिको आवश्यकताले गर्दा देवजी आफै मतमा जानु भएको होइन। आवश्यकताले गर्दा ओलिगार्की, ओलीको राज अचाक्लै भए पछाडि बाध्य भएर अरू सेटिङ के थिएमा जान चाहन छोडिदिनुहोस् है त, काहीँ चिन्ता छैन। तर अति भएपछि ल्याइएको सरकार थियो। यसले गर्दा यसले धेरै काम गर्ला, ठुलै गर्ला, विकास गर्ला, कुनै आशा पनि थिएन। तपाईँ हामीले मिडिया कर्म गर्न पाऊँ, बोल्दै गर्न पाऊँ होइन, त्यतिको पुग्यो सरकारले। राम्रो निर्वाचन गराओस् पुग्छ, यो बढी आशामा राख्दैन। धेरै प्रशंसा पनि छैन, आलोचना पनि छैन। यति हो, यति हो। माओवादी एमाले प्रति तपाईँको के छ धारणा? यी पार्टीहरू कस्तो लाग्छ? यी पार्टीबाट के आशा छ? अब यी भनेको अब्सोल्युट अब उपादेयता सिद्धिएका, सकिएका, एकअर्कालाई गाँड कोतारक्तर गर्ने, भित्तैमा पुर्याउने, नष्ट गर्ने, मार्ने, सिद्ध्याउने होइन, यी दलहरू हुन्। यिनको कुनै औचित्य छैन। न त भिजन छ, न त परिकल्पना छ। लामो भाषण, गफका एकअर्काले सिद्ध्याउने मात्रै छ। प्रचण्डको ओलीको युग समाप्त भएको छ, देउबाको पनि समाप्त भएकै हो। पार्टीगत रूपमा माओवादी र एमालेको यो देशलाई भार मात्रै हो, कुनै काम छैन। अलि तपाईँले एमाले र माओवादीपट्टि अलिक बायस भएर त बोल्नु भएन काङ्ग्रेसभन्दा? म कङ्ग्रेसलाई मत दिएको छैन आसन। एमाले एक मत दिएको छु, माओवादीले एक मत दिएको छु। मैले किन भन्दैछु भने यो देशको खाँचो हो, यथार्थ हो, वास्तविकता हो। कुनै बेला नबुझेर दियो, एउटा बुझेर दिएँ मैले। एमाले नबुझेर दिएँ, माओवादीलाई बुझेर दिएँ। अन्तिममा तपाईँलाई अब यो राजनीतिमा तपाईँ देश दौडामा हिँड्नुभयो होला, कतिपय ठाउँमा जानुभयो होला। देश र जनताको अवस्था हेर्दा कहिले कहिले तपाईँलाई साँच्चै मनदेखि नै, भित्रदेखि नै चिन्ता र चासो पनि आउँछ? चिन्ता र चासो छ र जलन र पीडा छ। र त्यो पीडालाई प्रेरणामा, त्यो शोकलाई शक्तिमा, त्यो चिन्ता र चासोलाई चिन्तनमा, त्यो दलन अनि अत्याचारलाई नीतिगत कार्यनीतिमा ल्याएर हरेक नेपाली भन्दै जनताको दुःख देखेर कहिले तपाईँ रुनु भएको छ?
सिधा मेरो परिवारले मेरो वाइफले भने तपाईँ छिट्टो रोइहाल्नुहुन्छ, म मान्छेको दुःख देखेमा साह्रै छिटो आँसु आउँछ, म भावुक पनि हुन्छु। मलाई त्यस कारण म राजनीतिमा आएको, म देख्न नसकेँ, चुप लाएर बस्न नसकेँ। साँच्चै तपाईँ जनताको दुःख हेरेर रुनु भएको छ कहिले? रोएको छु, म रोएको छु, तालबाट म यहाँ रुन सक्छु अहिले, तर म रुन्न, अभिनय गर्न होइन, मलाई पीडा छ। यो चाहिँ मेरो त्यो बाहिर मुखको बोली होइन कि भित्रको जलन हो। यो मेरो जलन भित्रबाटको। म हरेक नेपाली नागरिक, म कुनै पनि अमेरिकामा, स्विजरल्यान्ड, थाइल्यान्ड जहीँ पनि म आज एक दिन डुल्न जानु पऱ्यो भनेर जान चाहँदाखेरि नेपाल त्यसको गरिब त्यो भाग छ भनेर अपमान नपरोस्, सक्षम छ नेपाली हो आओस्। म त्यो दिन मेरै जीवनकालमा मेरै भाइ भान्जा भतिजा छोराछोरीको जीवनकालमा देखेर म त्यो धरती छोड्न म चाहन्छु। म त घर भन्ने गर्छु, म त बेलुका फर्केर आउँछु, किनकि यो देश बनाउन बाँकी नै छ। म अहिले मर्न मिल्दैन, म विलिन हुन सक्दिनँ, म पलायन हुन सक्दिनँ, म पोलिटिकल सुसाइड गर्न सक्दिनँ, म चुप लाएर बस्न सक्दिनँ। म त फर्केर आउँछु, यो देशलाई मैले मेरा छोरीहरूको निम्ति सुरक्षित जग्गा बनाएर मात्रै छोड्नु छ। हस् सर, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। ल हिमाल चाहिँ धेरै धन्यवाद है, कति गम्भीर प्रश्नहरू गहन कुराहरू पनि सोधिदिनु भयो। हामीले आफ्नो कुरा व्यक्त गर्ने अवसर पाएँ र डेमोक्रेटिक सोसलिस्ट अलायन्स फेरि पनि यति भन्न चाहन्छु, यिनै तमाम दलिएका पेलिएका सीमान्तकरण परेका तह तहको वर्ग जनता सबैको पक्षमा, फेरि वर्ग भनेर त त्यो शत्रु होइन दुश्मन वर्ग सफाया भन्ने पक्षमा छैन, तर छ एउटा तह चाहिँ, ती सबैको निम्ति हामी एक आएका छौँ र सामाजिक एकता पार्टीले यसको लिड गरिराखेको छ र हाम्रो नारा फेरि पनि यही छ, लोक कल्याणकारी पुँजीवाद, सामाजिक न्याय सहितको उन्नत लोकतन्त्र, हाम्रो पार्टीको एउटै मन्त्र। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो सामाजिक एकता पार्टीका महासचिव विदुर अधिकारी। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्ते।